दर्शकहरु नमस्कार एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ म अनन्त अनुराग आज हामी राजनीतिको कुरा गर्दैनौ अन्य कुनै विषयवस्तु हामीसँग बहस गर्नको लागि छदै छैन तर यति बेला मुलुक बाढी पहिरोले आम जनजीवन प्रभावित बनेको छ भर्खरै प्राप्त ताजा तथ्यांक अनुसार मुलुकभरि बाढी पहिरोले 51 जनाको ज्यान गइसकेको छ लगभग 50,000 भन्दा बढी व्यक्ति घरबार विहीन भएका छन् सयौंको संख्यामा घाइते भएका छन् कतिपय व्यक्तिहरु अझै पनि हराइरहेका छन् आम बाढी पहिरोले पीडित भएका सर्वसाधारणहरु एकदमै पीडित बनेका छन् र राहत उद्धारका लागि पर्खिरहेका छन् सरकारले पनि यथाशक्य राहत उद्धारका कामलाई तदारुकताका साथ अगाडि बढाएकै देखिन्छ केन्द्रदेखि प्रदेश र स्थानीय तहमा पनि केही न केही पक्कै भइरहेको छ तर हाम्रो मुलुकमा रहेको सुरक्षा निकायहरूले निकै तदारुकताका साथ गम्भीरताका साथ र एकदमै क्विक रेस्पोन्स गरिरहेका छन् बाढी पहिरोमा फसेकाहरूलाई उद्धार गरिरहेका छन् र सहज ठाउँमा उहाँहरूलाई चाहिँ अहिले ल्याउने काम जारी रहेको छ कतिपय मुलुकका सडकहरू अझै पनि अवरुद्ध रहेको छ मुख्य राजमार्गहरूको पुलहरू भत्केको समाचारहरू आइरहँदा पानीको सतह घटेपछि डाइभर्सनहरू बनाएर सडक सुचारु गर्ने कार्य निरन्तर जारी रहेको छ यति भनिरहँदा मुलुकले यो 6 महिनाको बीचमा दुईटा ठूलो विपदको सामना गर्नु पर्यो केही दिन अगाडि मात्रै बारापर्सामा गएको टोर्नाडो र लगत्तैले वर्षेनी आउने गरेको यो बाढी पहिरोको चपेटामा पुनः तराई मधेसको जनजीवन आहत बनेको छ हामीसँग बहस गर्नुपर्ने विषय आजको के हो भने किन बारम्बार बाढी पहिरो गएपछि मधेसको जनजीवन यसरी प्रभावित हुन पुग्दछ किन हामी विपद जोखिम व्यवस्थापनको पूर्व तयारी गर्न सकिरहेका छैनौं कानूनी समस्या हो नीतिगत समस्या हो वा कार्यान्वयनको समस्या हो अथवा हामी यो विषयवस्तुलाई प्राथमिकता दिइरहेका छैनौं वा हामी यो प्रति गम्भीर र जागरूक छैनौं हाम्रो प्रश्न र हामीले खोज्ने उत्तर नै यही हो हामीले गृह मन्त्रालयका सरकारवाला निकायले बोलाउने प्रयास गरेका थियौँ यद्यपि उहाँहरू हामी यति बेला चाहिँ मिडियामा आएर बोल्न नसक्ने हामी चाहिँ राहत उद्धारमा व्यस्त छौँ माफ गर्नुहोला भनेर उहाँहरू क्षमा माग्नुभयो र पनि हामी यो विषयलाई उठान गर्ने प्रयास गरेका छौँ तिनजना व्यक्तित्वहरूलाई हामीले निम्त्याएका छौँ बाढी पहिरोको खास गरिकन चाहिँ पूर्ण रूपमा मधेस चाहिँ चपेटामा परेको देखिन्छ र पहिरोले पहाडका जनजीवन अस्तव्यस्त सडकहरू अवरुद्ध हुने गरेका छन् तर बाढी पहिरो आउने बित्तिकै मधेस बढी प्रभावित भएको देखिन्छ आम आज हामी त्यतातर्फ केन्द्रित पनि हुनेछौँ तर हामी चाहिँ रेस्क्यु र अपरेसनलाई चाहिँ बढी प्राथमिकता दिइरहँदा पूर्व तयारीमा हामी किन ध्यान दिँदैनौँ हामीसँग तिनजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग हुनुहुन्छ सुरक्षा निकायको नेपाल सशस्त्र प्रहरी बलका डिआइजी प्रवक्ता हुनुहुन्छ सुरेश कुमार श्रेष्ठजी त्यसै गरी हामीसँग हुनुहुन्छ विपद व्यवस्थापनमा विगत लामो समयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका र नेपालको विपदको बारेमा राम्रो दखल राख्नुहुने मन थापाजी र हामीसँग हुनुहुन्छ मधेसका जानकार पत्रकार स्तम्भकार र अधिकार कर्मी अनिल कर्णजी तिनैजनालाई स्वागत गर्छु तपाईँ तिनैजनालाई स्वागत गरे कार्यक्रम धन्यवाद म सुरज सरबाट सुरु गर्न चाहे सर के छ तपाईँहरूको चाहिँ रेस्क्यु अपरेसन चाहिँ कसरी भइराखेको छ के गर्दै हुनुहुन्छ एकदमै सरसर त्यहाँ जानकारी गराउनुहोस् न होइन यो भर्खरै सुरु भएको यो अहिलेको मनसुनले गर्दाखेरि विशेष गरी 1, 2, 3, 4 प्रदेशका जनजीवनहरू अलि प्रभावित भएको छ यसको लागि हामी विगत 3 दिनदेखि लगातार हिसाबले त्यहाँको जनजीवनलाई चाहिँ
सुरक्षित ठाउँमा जो डुबानमा परेको छ जो पहिरोले थिच्ने सम्भावना छ अथवा थ्रेटमा भएका त्यहाँका स्थानीय जनताहरूलाई चाहिँ अथवा परिरहेका जनताहरूलाई हामीले सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने र फर्स्ट प्रायोरिटी भनेको हाम्रो लाइफ सेभिङ हो यदि त्यस्तो कुनै लाइफ थ्रेटमा भएको जनताहरू छ भने हामीले सूचना पाएको खण्डमा हामी तुरुन्तै पुगेर त्यस्तो स्थानीय जनताहरूलाई चाहिँ हामीले मदत गर्ने हिसाबले हामी अघि बढिरहेका छौँ तपाईँहरू चाहिँ तिनै सुरक्षा निकाय चाहिँ तपाईँहरू समन्वय गरेर अहिले चाहिँ रेस्क्यु अपरेसनमा हुनुहुन्छ त्यसो भए एकदम हामी सबै सुरक्षा निकाय स्थानीय प्रशासन त्यहाँको प्रदेश सरकार सबैसँग समन्वय गरेर हामीले यो काम कारवाही अगाडि बढाएको अहिलेसम्म चाहिँ डेटा तपाईँहरूको डेटाले के बताउँछ कति चाहिँ तपाईँहरूबाट चाहिँ अहिले चाहिँ रेस्क्यु भएको छ कति चाहिँ तपाईँहरूले चाहिँ सुरक्षित ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ लानुभएको छ के छ अब सशस्त्र प्रहरी बलका विभिन्न युनिटहरूमा अहिलेसम्म भएको रिपोर्टिङ अनुसार लगभग 10,000 घरहरू डुबानमा परेका छन् त्यस्तै 17 वटा घरहरू पूर्ण रूपले क्षति भएका छन् र हामीलाई रिपोर्टिङ भएको उसमा चाहिँ 40 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ भने अझै 37 जना बेपत्ता छ त्यसको खोजतलास कार्य भइरहेको छ अझ यसलाई चाहिँ अब हाम्रो सबै स्थानमा हाम्रो युनिटहरू हुँदैन सबै ठाउँको जानकारी हामीलाई नहुनसक्छ यसको लागि चाहिँ गृह मन्त्रालय अन्तर्गत एनइओसी नेसनल इमर्जेन्सी अपरेटिङ सेन्टर त्यहाँ सबै निकायबाट रिपोर्टिङ हुन्छ र एक्चुअल डाटा चाहिँ अथेन्टिक डाटा चाहिँ त्यहाँबाट प्राप्त गर्न सक्छ ओके वेल एउटा कुरा सोध्छु त्यसपछि म फेरि अगाडि बढ्छु जस्तै आम रूपमा तपाईँहरूको चाहिँ टिम चाहिँ एकदमै फिल्डमा गएर काम गरिरहँदा यो जुन अहिलेको डिजास्टर छ अहिलेको जुन विपद छ यसको भोल्युम वा यसको लेभलको इन्टेन्सिटीको कुरा गर्दा यो चाहिँ ठुलै हो भनेर चाहिँ तलबाट तपाईँहरू कहाँ रिपोर्टिङ आएको होइन अब यो मनसुनमा बर्सात हुन्छ अब कुनै समयमा धेरै बर्सात हुन्छ कुनै समयमा सानो बर्सात हुन्छ अब प्रकृतिको हिसाबले ठुलो चाहिँ होइन तर जुन हिसाबले क्षति भएको छ यसलाई चाहिँ हामीले गम्भीर रूपले लिएका छौँ र अब यो एउटा नेसनल डिजास्टरकै हिसाबमा चाहिँ हाम्रो सुरक्षाकर्मीहरू चाहिँ परिचालित भएका छन् ओके वे हामीसँग हुनुहुन्छ मनोज सर लामो समय मनोज सर तपाईँलाई त तपाईँसँग त बारम्बार कुरा भइरहँदा पूर्व तयारीको कुरामा बढी जोड दिनुहुन्छ यो स्वाभाविक प्रक्रिया हो हामी यदि पूर्व तयारी छैनौँ भने अहिले जे हामी भोग्दै आएका जुन क्षति हामीले बेहोरेका छौँ जुन चाहिँ क्याजुअल्टीहरू भएका छन् यो चाहिँ हाम्रो नियति बनेको हो संसारमा हुने धेरै विपदहरू मध्ये केही विपदहरू चाहिँ हामीले अगाडि नै भन्न सक्छौँ उदाहरणलाई चाहिँ यो जल उत्पन्न प्रकोपहरू भनौँ विपदहरू भनौँ हाम्रो परिवेशमा ठेट नेपाली भाषा भन्ने हो भनेदेखि बाढी र पहिरो अहिलेको विज्ञान अहिलेको अनुभव अहिलेको चाहिँ प्रविधिले संसारका धेरै देशहरूले यो कुन ठाउँमा कति मात्रामा पानी पर्छ कहिले पर्न सक्छ भन्ने अलमोस्ट एक्युरेट इन्फर्मेसन हामी पाउन सक्छौँ होइन अब त्यो 100 मा 100 नमिल्ला तर 100 मा 95 मिल्छ तपाईँलाई प्र्याक्टिकल एउटा व्यावहारिक उदाहरणै दिउँ बङ्गलादेशमा म केही वर्ष अगाडि बस्ने बेलामा हामीले त्यहाँको सरकार अनि त्यसपछि स्थानीय निकाय प्राविधिक संस्थाहरूसँग मिलेर के गर्यौँ भनेदेखि चाहिँ बङ्गलादेशको कुन ठाउँमा कहिले पानी पर्छ भनेर एटलिस्ट 5 दिन अगाडि नै पूर्वानुमान गर्ने चाहिँ हाम्रो प्रणालीको विकास गऱ्यौँ नेपालमा पनि वास्तवमा प्रयासहरू नभएको होइन भएको छ तर दुर्भाग्य चाहिँ मलाई के लाग्छ भने वास्तवमा यो नेपालमा बाढी पहिरो आउँछ भन्ने कुरा तपाईँ हामी जन्मिनुभन्दा अगाडि नै थाहा छ आमाको कोखमा हुने बेलादेखि नै असार लागेपछि नेपालमा पानी पर्छ पानी परेपछि चाहिँ बाढी अथवा चाहिँ पहिरो जान्छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि अब थाहा छैन मलाई के कारणले हो हामी कहाँ चाहिँ त्यो पूर्व तयारीमा हामी ज्यादै कमजोर छौँ योजनाको कुरा गर्ने हो नीति नियमको कुरा गर्ने हो भनेदेखि दक्षिण एसियामा जहाँ मैले प्रायः सबै देशमा बसेर काम गर्ने मौका मिल्यो हामी नीति नियममा अनि त्यसपछि कार्यक्रम बनाउनेमा हामी सायद सम्भवतः 8 वटा देशमा हामी अगाडिमा आउँछौँ एक दुई नम्बरमै हामी पर्न सक्छौँ तर कार्यान्वयन गर्ने पक्षमा हामी साह्रै कमजोर छौँ र त्यसको मतलब मैले खालि के भने यो कार्यान्वयन गर्ने काम सरकारले गर्ने मात्रै भन्न खोजेको होइन विपद जोखिम न्यूनीकरण विपद जोखिम व्यवस्थापन भनेको हरेक नागरिकको जिम्मेवारी हो हामीले बुझ्नु त्यहाँबाट पर्छ होइन तर खालि के चाहिँ कुरा आयो भनेदेखि त्यो सचेतना गराउने त्यसपछि चाहिँ आधिकारिक संस्थाले गर्ने कामहरू गर्ने अनि पाएको सूचनालाई चाहिँ राम्रोसँग विश्लेषण गर्ने र सम्बन्धित ठाउँसम्म पुर्याउने पुर्याइसकेपछि उदाहरणलाई भनौँ न अब हामीले दाङको कुनै एउटा अथवा म पनि तराईको मान्छे चितवनै कुरा गरौँ मेरो आफ्नो जिल्लाको चितवनमा चाहिँ आउने 2-3 मुख्य नदीहरू नारायणी राप्तीबाट चाहिँ
कहाँ बाढी आउँछ आइसकेपछि चाहिँ त्यो बाढीले कुन कुन गाउँमा प्रभावित पार्छ प्रभावित पारिसकेपछि त्यहाँको मान्छेहरू लाने कहाँ हो त सुरक्षित ठाउँ कहाँ छ भन्ने कुराको पूर्वानुमान चाहिँ हामी गर्न सकेका छैनौँ हामीलाई के चाहिँ थाहा छ भने बाढी आउँछ भन्ने थाहा छ कहिले आउँछ भन्ने अलमोस्ट थाहा छ तर त्यो थाहा हुँदाहुँदै पनि हामीले चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि इन टु इन अर्ली वार्निङ सिस्टम भन्छौँ कि अन्त पहिला सुरुवातदेखि अन्तसम्मको चाहिँ सूचना प्रणालीलाई जहाँ हामीले टार्गेट गरेको हो जहाँ लक्ष्यसम्मसम्म जानुपर्ने हो त्यहाँसम्म हामी पुग्न सकिरहेको छैनौँ पहिलो कुरो त्यो अब पुगिसकेपछि गर्ने काम के हो भन्ने कुरा पनि अझै हामीले गर्ने काम गर्नु जरुरी छ धेरै बाँकी नै छ दक्षिण एसियाकै कुरा गर्ने अरू देशमा धेरै यसको विकास भइसकेको छ पोलिसिजको बारेमा तपाईँसँग जान कुरा त छँदैछ तर आज हामी जुन अवस्थामा बहस गरिरहेका छौँ जुन विषयवस्तुहरूलाई हामी उठान गरिरहेका छौँ तपाईँले अघि नै बताउनु भयो बङ्गलादेशमा पाँच दिन अगाडि नै कति लेभलमा कुन लेभलमा चाहिँ बर्खा हुँदैछ भन्ने कुराको पूर्वानुमान गर्न सकिन्छ पाँच दिन यदि अगाडि नै हामीले थाहा भएको भए त हामीले चाहिँ कहाँ चाहिँ क्षति हुँदैछ त्यहाँबाट चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्न सकिन्थ्यो त्यतातर्फ हाम्रो ध्यान छैन हामी कुरेर बसेका छौँ बाढी आउँछ पानी पर्छ बाढी आउँछ नदीमा जलस्तरको लेभल चाहिँ माथि आउँछ गाउँ बस्तीमा छिर्छन् हाम्रो बोर्डरको पारी चाहिँ ठुलो बाँध लगाइएको छ त्यो पानी चाहिँ पुनः चाहिँ हाम्रो नेपालतिर फर्किन्छ र हाम्रो नेपाल डुबान हुन्छ भन्ने कुराको त हामी दुइटै हात माथि उठाएर चाहिँ पानीमा डुब्नको लागि पानी पर्नुभन्दा अगाडि तयार भएको जस्तो देखिन्छ नि त हो केही कुरा चाहिँ वास्तवमा तपाईँले अहिले भन्नुभयो भने दक्षिण भेगमा केही बाँधहरूले गर्दा समस्या छ भन्ने कुरा समस्या छ नभएको होइन तर त्योभन्दा मैले चाहिँ नबुझेको कुरा चाहिँ हामीले गर्नुपर्ने कामै हामीले गर्न सकिरहेको छैनौँ खालि हामीले अरूलाई चाहिँ बाँध लगायो भने दोषमा दिने कुरा छैन होइन उदाहरणको लागि तपाईँको नेपालको संविधानदेखि नै हेर्नुहोस् न अहिले हामीले चाहिँ दुई वर्ष अगाडि बनाएको ऐनलाई हेर्नुहोस् होइन अनि त्यसपछि अहिले थुप्रै अरू चाहिँ दस्तावेजहरू हामीले बनाइसकेका छौँ स्थानीय सरकारमा जुन जिम्मेवारी हामीले दिएका छौँ नि जिम्मेवारी त दियौँ केही साधन स्रोत पनि दियौँ तर क्षमता दिएनौँ हामीले होइन जसले गर्दाखेरि अबको विपद जोखिम न्यूनीकरण साँच्चै हामीले दिगो रूपमा गर्ने हो र नेपाललाई उत्थानशील बनाउने हो भनेदेखि अब हामी स्थानीय सरकार हाम्रो परिवेशमा गाउँपालिका नगरपालिकालाई अधिकार र केही स्रोत सँगसँगै क्षमता अभिवृद्धि नगरिकन उपाय नै छैन पहिलो कुरो होइन त्यस कारण अब हामीले भन्यो भने अहिले चाहिँ दक्षिणमा बाँध बाँध्यो त्यस कारण हामी कहाँ बाँड्थ्यो त्यो कुरो त हाम्रो पहिलादेखि थाहा थियो नि त त्यो हुनाले हाम्रो तयारी खै त अहिले पनि हामीले भन्यो उतालाई किन आरोप लगाउने हामी आफ्नो सुरक्षित हुने बाटो त हामीले बनाउनु पर्यो मैले त्यही भन्छु यदि छिमेकी राष्ट्रले आफ्नो टेरिटोरीभित्र केही गर्छ भने त्यो हाम्रो दायित्वको कुरो हुँदैन हामी आफू कसरी सुरक्षित हुने तर्फ त कम्तीमा हाम्रो ध्यान केन्द्रित हुनु पर्थ्यो नि त्यस कारण मैले त्यही भन्दैछु त्यस कारण चाहिँ के छ भने हामी कहाँ अहिले सुरुवात भएको छ अहिले भर्खरै पनि हाम्रो जल तथा मौसम विज्ञान विभागले केही पूर्वानुमानहरू गर्छ समाचारहरू पठाउँछ तर दुर्भाग्य चाहिँ के छ भने तपाईँलाई भन्नु वास्तवमा यो अहिले पनि मैले यहाँलाई भने विपद जोखिम न्यूनीकरण भनेको एउटा संस्था अथवा व्यक्तिले गर्ने होइन तपाईँलाई अर्को राम्रो उदाहरण दिन्छु म बिबिसी हामी प्रायः सबैले हेर्छौँ बिबिसीको मुख्य समाचार आउनुभन्दा अगाडि समाचारभन्दा उनीहरूको पहिलो प्राथमिकता मौसमलाई दिन्छ वेदर बुलेटिन तपाईँ हेर्नु भने यति क्रिटिकल यति इन्फर्मेसन दिन्छ त्यसलाई अब हामी नेपालमा लिएर आए दाजौँ हामीहरू कुन चाहिँ नेपालको टेलिभिजनले अथवा रेडियोले अथवा पत्रिकाले यो वर्षमा यो बेलामा चाहिँ अब हामी कहाँ नेपालमा यो ठाउँमा यस्तो किसिमको बाढी र पहिरो जान सक्छ गयो खण्डमा गर्ने के हो त्यसलाई सुरक्षा निकायसँग समन्वय गर्ने भन्ने कुरा तपाईँ मलाई बताउनुहोस् तपाईँकै टेलिभिजन सँगसँगै कतिजना साथीहरू मित्रहरूले त्यसमा हामी स्वीकार है तपाईँको यो तर्कलाई म सहमत छु र यसमा हाम्रो पनि कमी कमजोर छ भने हामी पनि सुधार्न तयार हुनुपर्छ त्यस कारण मैले खालि के भन्न खोजेको भने यो विपद जोखिम न्यूनीकरण भनेको एउटा व्यक्ति संस्थाले गर्ने काम होइन राष्ट्र एकरूप हुनु पर्यो यो विषयमा ओके होइन त्यस कारण हामी सबैले मिलेर गर्ने तपाईँलाई म अर्को उदाहरण दिन्छु इन्डोनेसिया 2004 सुनामी पछाडि जहाँ सुनामी सुरु भयो त्यहाँ बसेर काम गर्ने मौका मैले त्यहाँ चाहिँ हामीले बस्दै गएपछि काम गर्दैपछि के एउटा नयाँ सोचको सुरुवात गऱ्यौँ भने सुरक्षाको संस्कृति कल्चर अफ सेफ्टी भन्ने विषयमा त्यो भनेको के हो भनेदेखि चाहिँ म कुन ठाउँमा बसिरहेको छु त्यहाँ सम्भाव्य विपदहरू के हुनसक्छ त्यो विपद भयो भने मैले जोगिने उपाय के हो त भन्ने कुरा जबसम्म मैले आत्मसात गर्दिनँ नि तबसम्म सुरक्षा निकाय अथवा नगरपालिका अथवा चाहिँ राष्ट्रका अरू सेवकहरू अथवा चाहिँ राजनीतिज्ञले आएर मलाई जोगाउने होइन ओके राइट ओके अनिलजी हामीसँग हुनुहुन्छ अनिलजी के रहेछ मधेसको अवस्था कस्तो छ यसले चाहिँ खास गरिकन चाहिँ दुई नम्बर प्रदेशको जुन चाहिँ 80% बढी भाग चाहिँ डुबानमा छ भनेर जुन समाचारहरू हामी चाहिँ काठमाडौँ केन्द्रित मिडियाले प्रसारण गरिरहेका छौँ त्यहाँको अवस्था कस्तो छ आम जनताले चाहिँ के भोगिरहेका छन् त्यहाँ चाहिँ
के भइराख्या छ सेफ्टी र रेस्क्यु अपरेसन के भइराख्या छन् त्यहाँ चाहिँ राहत वितरण के भइराख्या छ के छ अवस्था अनन्त जी दुःख पीडा र सकसको कुरा नगरौ वास्तवमा धेरै बढी संवेदनशील बनाउँछ काठमाडौँको मिडिया बडो औपचारिक ढंगले हरेक वर्ष विपद आइरहदा औपचारिक ढंगले भन्नुपर्ने कुराहरू भनिरहेका छन् हामीले कृतज्ञता व्यक्त गर्नै पर्छ थापाजीले मिठो कुरा गर्नुभयो हामी विपदको दृष्टिले अष्टावक्र भएछ गर्भमै हामी भित्र यो विपदको जुन परिणति छ परिणाम छ त्यसका प्रभावहरू छन् असरहरू छन् त्यसको आकलन गर्न सक्ने भइसकेका छौँ हामी गर्भमै यो भनेको एउटा दुर्भाग्यपूर्ण स्थिति हो थोरै एउटा महत्त्वपूर्ण कुरा म के निवेदन गर्दै थिएँ भने हामी दैवी प्रकोप भन्यौँ त्यहाँबाट थोरै प्रोग्रेसिभ भयो हामीले प्राकृतिक प्रकोप भन्यौँ अहिले हामी विपद जोखिम भन्ने शब्द प्रयोग गरिरहेका छौँ एक दशक यता परिवर्तित यी दुई दुईवटा शब्दहरू हुन् यी परिवर्तन भइरहँदा हामीले के कुरालाई स्वीकार गर्न सकेनौँ अझ काठमाडौँले के कुरालाई स्वीकार गर्न सकेको छैन कि वास्तवमा यो प्राकृतिक आपदा हुँदै होइन अथवा प्राकृतिक आपदा मात्र होइन यो मानव सृजित पनि हो मधेसमा बाढी किन आउँछ मधेसका भूभाग जलमग्न किन हुन्छ यी कुराहरूलाई तपाईँ केलाउनु भयो भने दुईवटा प्रश्न उत्तर पाउनुहुन्छ पहिलो कुरा के भन्दा सूर्य क्षेत्रको विनाश र अर्को अहिले बिना मापदण्ड र स्पष्ट आधार नतोकिकन जे जति विकासका संरचनाहरू बनाइएका छन् यी दुईवटा कारण हो डुबान हुनुको र बाढी आउनुको यी दुईटै कुराप्रति नेपाल सरकारसँग पर्याप्त थापाजीसँगै म सहमत छु पर्याप्त तपाईँले संवैधानिक केही व्यवस्थाहरू कुनै न कुनै रूपमा आकर्षित हुने गर्दछन् त्यसपछि ऐनहरू पनि छन् नीति पनि छन् नियमावली पनि छन् तर कार्यान्वयनको अवस्था हेर्नुभयो भने अत्यन्त कमजोर छ जसले गर्दा प्रत्येक वर्ष यो बाढीको र डुबानको समस्याबाट मधेस पीडित भइरहेको छ म चुरेकै प्रसङ्गमा चुरेको एउटा कुरा गरौँ चुरे क्षेत्र बसोबासको क्षेत्र त होइन नि तर त्यसलाई हामीले के गर्यो बसोबासको क्षेत्र बनायो अब यसका पोलिटिकल कारणहरू छन् ती कारणहरूको बारेमा कुनै बेला हामी कुरा गरौँला त्यसलाई चरिचरणका लागि हामी खुला छोड्यौँ त्यहाँ तपाईँले खोरिया फडानी जस्ता कुराहरू भयो त्यसपछि तपाईँले वन जङ्गलको विनाशको त कुरै नगरौँ अब कस्तो अप्ठ्यारो भन्दा दुई दशक अगाडि मोगलान जानेहरू जसको घर तपाईँलाई त्यो चुरे क्षेत्रमा छ उनीहरू सामुदायिक वनका नाउँमा के भयो भने सामुदायिक वनका नाउँमा त्यो बस्तीको मालिक भयो हेर्नुहोस् है अनि त्यसपछि के गर्यो भने भएभरका जति पनि हजार साल पुराना रुखहरू सालका रुखहरू जसमा कसैको पिता पुर्खाले एक गिलास पानी पनि हालेको छैन हुर्काउनका लागि उनीहरूले ती रुखलाई थाले अब त्यसलाई के गर्यो भने कानुनी रूपमा हामीले त्यो अधिकार हस्तान्तरण गर्यौँ लौ तिम्रो स्वामित्व छ है अब तिमीलाई काट्न सक्छौ अब ती वन विनाश गर्न सक्छौ यस्तो खालको कानुनी व्यवस्था हामीले गर्यौँ र चुरे क्षेत्र के भयो भने आज रुख जङ्गल विहीन भयो के जसको परिणाम के भयो भने पानी अडेको छैन एकदम साधारण भाषामा भन्दैछु त्यहाँ पानी पर्छ पानी अड्दैन पानी नअडेपछि भएभरका खोलाहरू जम्मै खरे भएका छन् हेर्नुहोस् म तपाईँको सप्तरीदेखि खाँडोदेखि लिएर लाल बकैयासम्मको कुरा गर्दैछु तर विनाशको स्थितिहरू पनि बडो कारुणिक थापा सर बडो कारुणिक दृश्य छ क्या हृदय विदारक दृश्य छ अनि तपाईँले त्यो खरे भएर अलि बाढी स्वाभाविक रूपमा अरू कुरा अब खरे भइसकेपछि के भयो भने तपाईँलाई गिट्टी बालुवा ढुङ्गा भएभरका जति जम्मै तपाईँले बगेर जान बगेर गएपछि अब त्यो थेग्रिँदै गयो हेर्नुहोस् है थेग्रिँदै गएपछि खेतको बेड लेभल रिभरको बेड लेभल र खेतको लेभल एउटै भयो अब त्यो भएपछि पानी स्पिल हुनु अस्वाभाविक होइन स्वाभाविक रूपमा पानी स्पिल हुन्छ एउटा पाटो यो भयो अर्को पाटो हेर्नुहोस् है हामीले के गर्यौँ विकासका नाममा संरचनाहरू बनायो म सहरकै कुरा गरौँ यति बेला सहरी क्षेत्र पनि डुबानमा पऱ्यो भने ठुलो चिन्ता र चासो भइरहेछ कि यसभन्दा अगाडि के हुन्थ्यो ग्रामीण भूभागमा यो प्रभाव बढी देखिन्थ्यो देखाइसा होइन बढी देखिन्थ्यो र हामी अलिकति थोरै कता कता ग्रामीण जीवनप्रति हामी बडो उदासीन हुने गर्छौँ कि त्यो त्यसले आकर्षित हामीले गर्दैन कि त्यहाँको पीडालाई हामी धेरै नजिकबाट अनुभूत गर्दैनौँ यसपल्ट सहरी क्षेत्र जब डुबानमा पऱ्यो अनि को को हल्लो मच्छ्यौ कि ओहो यो त ठुलै रहेछ यद्यपि म के भन्छु विपदको तपाईँले आकार र आयतनको कुरा हामीले गर्नु हुँदैन विपद भनेको विपद हो क्या त्यो सानो आकारको होस् कि ठुलो आकारको होस् अनि तपाईँले सहरी क्षेत्र किन डुबान पऱ्यो भयो के भन्दा तपाईँलाई अहिले एउटा ठुल्ठुला सहरहरू मधेसका ठुल्ठुला सहरहरूमा हुन त म गाउँ नै भन्न चाहन्छु अहिले पनि सहर भइसकेका छैनन् के भयो भने तपाईँलाई सडक इम्प्रुभमेन्ट प्रोजेक्ट अहिले ठाउँ ठाउँमा तपाईँले काम गरिरहेको अवस्था छ हामीले के गर्यो पुरानो सडकलाई राम्ररी तपाईँलाई भत्काएनौँ हामीले त्यही सडकमाथि अर्को सडक बनायो हेर्नुहोस् है त्यसको के गर्यो भने
अगलो मात्र बनाइदियो त्यसपछि ड्रेनेजहरु अब त ड्रेन र ड्रेनेजको कुरा गर्यो भने अचम्म मान्नुहुन्छ त्यो डम्पिङ साइट हो के मधेसको लागि त्यो अलिकति हाम्रो व्यवहारका कुराहरु हाम्रो संस्कारका कुराहरु पनि छ हामीले स्वीकार गर्नुपर्छ हामीले भयभरका फोहोरहरु फोहोर व्यवस्थापन गर्ने संयन्त्र प्रभावकारी भएन काम गरेन अनि हामीले के गर्यो भयभरका फोहोरहरुलाई लगेर ती नालामा मिलाइदियो हेर्नुस् है अनि नाला कि त अवरुद्ध छ डम्पिङ साइटको रूपमा छ कि त नाला नै छैन अनि सडक र ड्रेनहरुको लेभल के भयो भने तपाईले घर भन्दा माथि भयो हेर्नुस् है अब घरभन्दा माथि भइसकेपछि पानी जाने कहाँ त त्यही जाने हो नि त घर घरभित्रै पस्ने हो अथवा नालाहरू अवरुद्ध छन् भने ती पानीहरू फर्केर जाने कहाँ भन्दा घरभित्र त्यो कुरालाई हामीले बुझेनौँ अनि ग्रामीण क्षेत्रको समस्या के हो भने त्यहाँ पनि तपाईँले अहिले असारे यो असारे विकास गजब हुँदो रहेछ क्या मलाई अचम्म लाग्यो कि सोझै तपाईँले बजेट त विनियोजन सुरुमै गरिसकेको हुन्छ अनि रकमान्तरण गरिने रकमान्तर भइसकेपछि तपाईँलाई अब अचम्म लाग्छ सत्तारूढ दलहरू माफ गर्नुहोला म नाउँ लिन्न है यो बडो बात लाग्छ कि कहिले काहीँ सत्तारूढ दलका कार्यकर्ता र नेताहरू हिजो आज ठेकदार भएको छन् मधेसमा हेर्नुहोस् है अब उनीहरूलाई के गर्यो भने तपाईँले दियो यथार्थ कुरै हो अनि दिइसकेपछि तपाईँले कुनै संरचना छैन हेर्नुहोस् है कतै केही समन्वय छैन संरचना अनि कहाँ बनाउने सडक त सडक यति सडक बनिसकेको छ कि सडक कहाँ बनाउने भनेर त्यहाँ पनि एउटा ठुलो दुविधा छ अलमल छ कि अनि नयाँ सडक बनाइहाल्ने अनि त्यो सडक बनाएपछि यसको प्रभाव के पर्छ म तपाईँले जहिले पनि के कुरा गर्छु भने तपाईँले बडो मिठो कुरा गर्नुभयो अधिकार कर्मी यद्यपि म बडो आधिकारिक अधिकार कर्मी होइन तर मलाई के लाग्छ प्रत्येक नागरिक अधिकार कर्मी हो म के भन्छु भने जसरी हामी वन जङ्गलमा कुनै पनि संरचना बनायो भने वातावरणीय प्रभाव मूल्याङ्कन हामी गर्छौँ नि अब कुनै पनि संरचना बनाइदा त्यहाँ तपाईँलाई त्यसका इम्प्याक्टहरू खास गरी यो विपदलाई लिएर त्यसका जोखिमका प्रभावहरू के छन् त्यसलाई आधार मानेर मात्र संरचनाहरू बनाउन सक्नु पर्यो तपाईँले एउटा नयाँ कुरा भनौँ म तपाईँले भारतमा गङ्गा प्राधिकरण अब शब्द सरले थापा सरले दिनुहोला अब विज्ञ हुनुहुन्छ यो गङ्गा नदी प्रणालीसँग जोडिएका जति पनि नदीहरू छन् जस्तै कोशी भयो तपाईँलाई यता हाम्रो राप्ती हो आदि इत्यादि गङ्गा नदीमा गएर मिसिने जति पनि नदीहरू छन् ती नदीहरूमा कुनै पनि संरचना पारिपट्टि बनाउनु पऱ्यो भने तपाईँले त्यो प्राधिकरणको अनुमति लिनुपर्ने हुन्छ त्यो संरचनाले तपाईँले अनुमोदन गराउनुपर्ने हुन्छ हामी कहाँ के छ भने यी संरचनाहरू कसरी बन्छ भने हेर्नुहोस् है तत्कालीन म गाउँ विकास समितिको कुरा गर्दैछु तत्कालीन नगरपालिकाको कुरा गर्दैछु तत्कालीन जिल्ला विकास समिति अहिले जिल्ला विकास समिति जिल्ला समन्वय समितिमा परिणत भइसकेको अवस्था छ अधिकारविहीन अवस्थामा छ ती जम्मै जति पनि तपाईँलाई यो इम्प्लिमेन्ट गर्ने एजेन्सिजहरू छ सरकारी एजेन्सिजहरू ती जम्मै एजेन्सिजहरूले कोहीसँग अनुमति लिँदै नपर्ने आफैले के अरे डिजाइन गर्ने आफैले स्ट्रक्चर बनाउने अनि त्यस पछाडि तपाईँलाई अझ तपाईँलाई गजब लाग्छ यो कुरा कुनै व्यक्तिको एउटा खोला बगिरहेछ वारिपारी खेत छ भने उनले पनि एउटा अस्थायी संरचना अब कहिले काहीँ त स्थायी संरचना नै बनाइदिने के ओभर बर्गर यी संरचनाहरू बनाइदा कुनै पनि तपाईँलाई प्राविधिक मूल्याङ्कन गरिएन जसको परिणाम के भयो भने तपाईँले आज तपाईँले जुन जल उत्पन्न प्रकोप गर्नुहुन्छ यो जल उत्पन्न प्रकोप अर्थात् हामीसँग नियामक निकाय भयो तपाईँसँग फेरि अर्को विषय छ मसँग तपाईँसँग म आउँछु म अगाडि बढेँ जस्तै सुरज सर आम रूपमा तपाईँहरू सुरक्षा निकायको काम चाहिँ खालि चाहिँ पोस्ट डिजास्टर चाहिँ रेस्क्यु अपरेसनको लागि मात्रै खटिने हो कि तपाईँहरूको प्री डिजास्टर पनि केही दायित्व र भूमिकाहरू छ अहिले चाहिँ हामी झट्टै हेर्दा चाहिँ के देखिन्छ भने डिजास्टर भइसकेपछि तपाईँहरू चाहिँ मोबिलाइजेसन हुनुहुन्छ तपाईँहरू चाहिँ फिल्डमा खट्नुहुन्छ र निकै मेहनत गर्नुहुन्छ तर त्योभन्दा अगावै डिजास्टर जानुभन्दा अगावै चाहिँ तपाईँहरूको भूमिका केही पनि छैन वा तपाईँहरू चाहिँ त्यो भूमिकाको खोजी कहिले पनि गर्नुहुन्न होइन पक्कै पनि छ अनन्तजी यस्तो छ अब विपद भइसकेपछि उद्धार गर्ने एउटा भयो अनि विपदपछि गर्ने राहत वितरण पुनर्स्थापना गर्ने काम एउटा भयो त्योभन्दा नि हामी यो पूर्व तयारीको हिसाबले हामी चाहिँ के गर्छौँ भने हाम्रो अहिले अधिराज्यभरि भएका हाम्रो युनिटहरू छ ती युनिटहरूले चाहिँ हामीले वार्षिक क्यालेन्डर नै बनाएका छौँ अब हुने सम्भावित प्रकोपको सम्बन्धमा चाहिँ स्थानीय स्कुलहरूमा कलेजहरूमा र अब स्थानीय बासिन्दाहरूले अनुरोध गरेको खण्डमा चाहिँ हाम्रो प्रत्येक युनिटले चाहिँ यो जनचेतनाको कार्यक्रम पनि गर्दै आएको छ यो हाम्रो वार्षिक क्यालेन्डरमा नै छ र तपाईँले फिल्डमा बुझ्नुभयो भने पनि यो कुरा पुष्टि हुन्छ अब त्यसको साथसाथै हामीले हामीसँग भएका सुरक्षाकर्मीहरूलाई ओरिएन्ट गर्ने ट्रेनिङ दिने हामीसँग भएका उद्धारका सामानहरूको मर्मत गर्ने थप गर्ने स्थानीय स्रोत साधनहरू जुटाउने र सम्भव भएसम्म हामी त्यस्ता रियल विपदहरूको एउटा सिमुलेसन अथवा रिहर्सल पनि हामीले गर्ने गरेका छौँ र यसै सन्दर्भमा चाहिँ म के जोड्न चाहेँ भने हाम्रो एउटा कुरिन्टारमा 2068 सालदेखि विपद व्यवस्थापन तालिम शिक्षालय सञ्चालनमा आएको छ र यो विपदकै पूर्व तयारीको एउटा हो र अहिलेसम्मको विपद सम्बन्धी यो तालिम शिक्षालय चाहिँ प्रथम हो र अहिलेसम्म हामीले लगभग यसमा
22 भन्दा बढी दक्ष जनशक्तिहरु उत्पादन गरिसकेका छौ र ती जन दक्ष जनशक्तिहरुलाई चाहिँ हामीले अधिराज्य भरिका युनिटहरुमा चाहिँ छरेर राखेका छौ जो यस्तै विपदमा परेको बेलामा चाहिँ उद्धारको लागि स्कुलिङ र माइन्डसेटको कुरा गर्नुभयो तपाईले अब तपाईहरु त कम्युनिटी बेस्डमा गएर चाहिँ कम्युनिटीसँग चाहिँ एकदमै कोअपरेसन गरेर कार्यक्रमहरु त गर्नु हुँदो रहेछ विभिन्न निकायहरुले पनि गरेको देखिन्छ अहिले चाहिँ पछिल्लो समय नेपाली सेना र नेपाल प्रहरीको पनि गतिविधिहरु त्यो सोही दिशातर्फ भएको देखिन्छ कतिपय एनजीओ एनजीओहरुले पनि नगरेया होइन तर अल्टिमेटली हामी गएर जब चाहिँ रिजल्टको कुरा गर्छौ परिणामको कुरा गर्छौ त्यो चाहिँ देखिदैन किन नदेखेको होला अब त्यसमा चाहिँ अघि हाम्रो थापा सरबाट पनि भइसक्यो अब कुन प्रकोप कुन बेला हुँदैछ कसरी हुँदैछ भने थाहा हुँदै पनि हुँदा हुँदै पनि एस्ता किसिमका विभिन्न समस्याहरु र विपदहरु हामीले झेलिरा छौ अब यसको लागि अघि हाम्रो अनिल सरले पनि भन्नुभयो अब यो पूर्वाधार निर्माणका कुराहरु दीर्घकालीन सोचका कुराहरु अलिकति सामञ्जस्यता नमिलेर हुन सक्छ अब यसलाई मिलाउँदै जाने र अब यो विपदको सामना गर्ने भन्ने कुरा अघि थावा सरले भने जस्तै कुनै एउटा मात्र निकायको जिम्मेवारी दिएर पनि हुँदैन यो पक्कै पनि सामूहिक प्रयास हुनै पर्छ र जुन ठाउँमा विपद हुन्छ त्यहाँको स्थानीय बासिन्दा नै फर्स्ट रेस्पोन्डर हो र उनीहरु जबसम्म चेतनशील हुँदैन तबसम्म सुरक्षाकर्मीहरु आफूमा मात्रै ट्रेन भएर त्यसको खासै राम्रो प्रतिफल चाहिँ आउँदैन यसको लागि चाहिँ सामूहिक हिसाबले सामूहिक प्रयास भयो भने पक्कै पनि हामी विपदहरुको सामना गर्न सक्छौं मलाई सर तपाईले अघि नै बताउनु भयो नीतिगत कुरा गर्ने हो भने हामीसँग थुप्रै नीतिहरु छन् हामीले धेरै चाहिँ नीतिहरुलाई समय अनुकूल परिमार्जित पनि गरेका छौं धेरै नीतिहरु चाहिँ तपाईले बताउनु भयो साउथ एसियामा चाहिँ हाम्रा नीतिहरु उत्कृष्ट छन् यस्तो हाम्रो जस्तो नीतिहरु त अन्य देशसँग छदै छैन तर जब कार्यान्वयनको कुरा गर्छौं बारम्बार तपाईसँग बसिरहँदा तपाईसँग बहस गर्दै गर्दा यी विषयवस्तु मैले तपाईलाई बारम्बार सोध्ने गरेका छौं कहाँनिर ग्याप छ हामी चाहिँ गर्नै नै नचाहेको हो हामीले विपद व्यवस्थापनको विषयवस्तुहरूलाई चाहिँ गम्भीरतापूर्वक लिदैन लिएको हो वा हाम्रो माइन्डले चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ एकदमै सामान्य रूपमा पचाइसक्यो अब हामी एकदमै चाहिँ यो विपद व्यवस्थापनको विषयवस्तुहरूलाई चाहिँ एकदमै चाहिँ सामान्य रूपमा लिन थाल्यौं 2072 सालमा भूकम्प गयो हामी अहिले चाहिँ पुरै बिर्सेको जस्तो गरिराखेका छौं कतिपय रिसर्चहरूले फेरि पनि हामी चाहिँ सेस्मिक जोनमा छौं जति बेला पनि फेरि यो हुन सक्छ भने परिकल्पना गरिरहँदा चाहिँ जसन्न रातिमा निदाउँदा एक गयो कि भन्ने डरले चाहिँ एक दिन चाहिँ एकदमै हामी त्रसित हुन्छौं अब नभन्दै चाहिँ अब समुद्रको छेउमा चाहिँ टोर्नाडो त हाम्रो घरैमा आएर चाहिँ तहस-नहस गरेर गइसक्यो त अब नभन्दै एउटाबाट चाहिँ हामी बाहिर आउन सकेका थिएनौं अब घरैमा चाहिँ अब आएर चाहिँ बारी टोलहरूले चाहिँ तहस-नहस गरेर त हिँडिसक्यो र पनि हामी अझै एकदमै शान्त भएर बसिराखेका छौँ र हामी सोचिके राखेका छौँ भने घर डगानमा परेका मृतकको परिवारलाई 5 लाख दिएर 10 लाख दिएर चाउचाउ बाँडेर चिउरा बाँडेर भुजा बाँडेर अनि एकपटक चाहिँ वर्षमा गइसकेपछि त्रिपाल बाँडेर यस्ता गतिविधिमा हामी किन बढी केन्द्रित हुँदैछौँ मेरो आफ्नो बुझाइमा चाहिँ 2-4 समस्याहरू छन् एउटा कुरा त के छ भने सबभन्दा पहिला हामी नेपाली विशेष गरिकन यो विकास क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी र अनि त्यसपछि राजनीतिमा लाग्ने राष्ट्र सेवक सबै साथीहरूले चाहिँ पढ्ने क्रम एकदमै कम छ तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि भएकै अहिले 2 वर्ष अगाडिको हाम्रो एनलाई हेर्ने हो भने वास्तवमा राम्रो तयारीको साथ त्यो एन बनाइएको छ होइन त्यसमा अरू धेरै सुधार गर्ने पक्ष भए हुँदाहुँदै पनि दुईवटा पक्ष एकदम राम्रो छ त्यो के हो भनेदेखि चाहिँ केन्द्र सरकारले के काम गर्ने प्रदेशले के काम गर्ने र स्थानीय सरकारले के काम गर्ने एकदम क्लियरली त्यसको चाहिँ डेलिनेसन गरेको छुट्याएको छ त्यो मात्रै पढ्ने हो भने पनि वास्तवमा हामीलाई बुझाइ गर्न सक्छौँ हामी गर्ने काम के हो भन्ने कुरा अनि त्यस पछाडि अलिकता चाहिँ यो अझै पनि विपद भनेको विपद आइसकेपछि गर्ने प्रतिकार्य हो मात्रै भन्ने बुझाइ हामी धेरैमा छ वास्तवमा चाहिँ नेपालको परिवेशमा र विशेष गरिकन यो दक्षिण एसियाकै हेर्ने हो भनेदेखि विपद हाम्रो जीवनको अभिन्न अङ्गको होइन हामी नेपालमा बाहेक अरू देशमा के भन्नु के भन्छ भने लिभ विथ डिजास्टर होइन विपदसँग सँगै सँगसँगै हिँड्ने धेरै टाढा नजाउ न केही दिन अगाडि मात्रै इन्डियाको चाहिँ उडिसामा एउटा ठुलो चाहिँ चक्रवात गयो त मान्छे मरेको त हामीले समाचार हेर्नै पाएनौँ कस्तो तयारी हो कति चाहिँ क्विक रेस्पोन्स हो कस्तो चाहिँ उनीहरूको चाहिँ मेकानिजम हो कति चाहिँ क्विक चाहिँ उहाँहरूले चाहिँ पूर्वानुमान गर्न सकेका हो म त्यसमै आउँदैछु त के अहिले भर्खरै पनि मैले के सुने भनेदेखि चाहिँ यो जहाँ जहाँ अहिले बाढी पहिरो गयो र धेरै क्षति भइरहेछ
अनि त्यहाँको प्रदेश सरकार स्थानीय सरकारले चाहिँ हामी रातमा यति पैसा बाँड्ने उति पैसा बाँड्ने भनेर भन्छौँ. हामी जबसम्म त्यसलाई रोक्दैनौँ तबसम्म चाहिँ नेपालमा नेपाललाई हामीले यो विपद उत्थानशील बनाउन सक्दैनौँ. विपद जोखिम न्यूनीकरण भनेको विकासको एउटा अभिन्न रूपमा हामीले लिनुपर्छ. उदाहरण लागि तपाईँले पनि अघि भन्दै हुनुहुन्थ्यो, हामी साथीहरूले भनिसक्नु, कर्ण सरले भनिसक्नु भएको छ, सो सरले पनि भनिसक्नु भएको छ, हामीले बनाउने बाटाहरू कुन ठाउँमा बाटो बनाउनुपर्छ, कसरी बाटो बनायो भने दिगो हुन्छ होइन, त्यसले हामीले जुन उद्देश्यको साथ त्यो बाटो बनाइरहेको छौँ त्यसको परिपूर्ति हुन्छ भन्ने कुरा हामीले बुझ्न सकिरहेको छैनौँ. तपाईँले कुन महिना बनाइरहेको छ भन्ने कुराले पनि महत्त्वपूर्ण चाहिँ राख्दो रहेछ. अघि कर्णजीले चाहिँ बताउनु भएको अब असार विकासको बेला चाहिँ तपाईँ चाहिँ जुन बाट ठाउँबाट चाहिँ पानी विकास हुने हामी देखिराखेका छौँ, त्यहाँ लगेर दुई चार ट्रक चाहिँ माटो हालेर चाहिँ त्यो ठाउँलाई चाहिँ अझै भत्ताउनु बनाएका छौँ. अनुरोध चाहिँ के छ भनेदेखि यही परिवेशमा जे हामीले अहिलेसम्म गऱ्यौँ अथवा गर्न सक्छ त्यसबाट हामी सिकौँ. साँच्चै प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार चाहिँ हामी हाम्रो जनताप्रति संवेदनशील छौँ भनेदेखि चाहिँ विपदपछि गर्ने कार्य सँगसँगै एउटा चाहिँ मानवीय स्थितिमा गर्ने हामीले राहत कार्यक्रम त सही छ, गर्नै पर्छ त्यो. तर त्यो सँगसँगै त्योभन्दा धेरै काम हामीले विपद पूर्व गर्ने कामहरू छन्. उदाहरणको लागि तपाईँलाई भनौँ, दुर्भाग्य हामी कहाँ हेर्नुहोस्, उदयपुरको 45 सालको भूकम्प पछाडि हामीले नेपालमा बिल्डिङ कोड बनायो, भवन संरचनात्मक संहिता बनायौँ होइन, त्यसलाई आफ्नो ठाउँबाट त्यसलाई परिचालन गर्न खोज्यौँ, त्यसलाई सदुपयोग. अब अहिलेसम्म पनि वास्तवमा हामीले के बुझिरहेको छैनौँ भनेदेखि चाहिँ भवन संहिता हामीलाई कति आवश्यकता छ भनेर अहिलेसम्म बुझ्न सकिरहेको छैन. तर दुई तिन वर्ष के अरे 2072 भूकम्पबाट हामीले के सिक्यौँ भनेदेखि, तपाईँ गाउँ पनि जानुहोस्, कुनै पनि एउटा दाजुभाइ दिदीबहिनीहरू कहिले स्कुल जानु भएको छैन, कहिले रेडियो पत्रिका पढ्नु भएको छैन, हेर्नु भएको छैन, उहाँहरूले के भन्नुहुन्छ भनेदेखि, म धेरै ठाउँमा रोस्टा रोस्टर दुर्गममा पनि गएर मैले भेटेँ, हाम यो भूकम्पले मान्छे मार्ने होइन रहेछ, हामीले बनाएको संरचनाले मान्छे मार्ने रहेछ भन्ने कुराको जनचेतना त्यहाँसम्म पुगिसकेको छ भनेदेखि, अब हामीले घर बलियो बनाउने कि त्यही पुरानै ढाँचामा फेरि हामी घर कम महत्त्वपूर्ण कुरा गर्नु होइन, गाउँका कमन पिपल एकदम चाहिँ गाउँका मान्छेले यो बुझिसके अब विपदले चाहिँ मान्छे मार्ने होइन, हामीले बनाएका चाहिँ के अरे हाम्रो चाहिँ भौतिक संरचनाले चाहिँ हामीलाई मारिराखेका छन्, तर हाम्रो नेतृत्व गर्ने नेतृत्व पङ्क्तिलाई यो कुराको चाहिँ एकै छैन. फेरि अघि अनिलजीले भनिसक्नु भएको छ, वास्तवमा चाहिँ अब चाहिँ हामी प्राकृतिक विपद भन्दैनौँ, प्राकृतिक प्रकोप चाहिँ हो. उदाहरणको लागि भूकम्पैको उदाहरण दिउँ, भूकम्पले त मान्छे मार्ने होइन, त हामी बुझिसक्यौँ नि, हो त भनेदेखि अब फेरि भूकम्प प्राकृतिक किन भन्ने, अन्यत्र देशमा जाँदा पनि फेरि तिनीहरूको संरचनाले मान्छे मार्दैन भने पनि हाम्रै आँखा अगाडि देखिराखेका छौँ. भर्खरै पनि क्यालिफोर्नियामा देखेनौँ हामीले 7.1 रेक्टर स्केलको भूकम्प आउँदाखेरि एकजना पनि मान्छे मरेन, त्यहाँ बाटो चुडियो, कहीँ घरहरू भत्कियो होला होइन, हाम्रो बाँझोमा मान्छे त कोही पनि मरेन नि. अर्को राम्रो उदाहरण त मैले लिउँ, खोला बर्खायाममा खोला बढ्छ भनेर हामी प्रायः सबैलाई थाहा छ, त्यो हुना हुँदै पनि खोलाको छेउमा हामी घर बनाउँछौँ, विभिन्न कारण छ, आर्थिक स्थिति होला, सामाजिक अरू पनि थुप्रै होला. सबभन्दा पहिला त्यो बाढीले कसलाई प्रभावित पार्छ भने खोलाको छेउमा मान्छेले पढेर छ, अब त्यसलाई हामी त्यो बाढीलाई प्राकृतिक भन्ने कि त्यो प्रभावलाई चाहिँ अब हामी अप्राकृतिक भन्ने त होइन. फेरि गर्न मन लाग्यो सर तपाईँलाई, होइन म अगाडि बढ्छु, बढ्नुभन्दा अगाडि मलाई सोध्न मन लाग्यो, सुरक्षित कहाँ छ मलाई बताइदिनुहोस्, काठमाडौँ मुलुकको कुनै पनि सडक सुरक्षित छैन, सबै असुरक्षित भएको छ. हाम्रो एउटा चाहिँ एउटा लेभलभन्दा माथिको चाहिँ जब चाहिँ बर्खा हुन्छ हाम्रो सडकहरू अवरुद्ध हुन्छ, जनजीवन ठप्प, हाम्रो एयरपोर्टहरू अवरुद्ध हुन्छ, जनजीवन ठप्प. तपाईँ अब धेरै टाढा त नजाउँ, काठमाडौँ हाम्रो चाहिँ राजधानी हो, राजधानीको हनुमन्ते खोलाले मान्छे बगाएर मारे, हाम्रै काठमाडौँको चाहिँ गेटवे भनेको चाहिँ कलङ्की हो, कलङ्कीको नदीले त यसपालि त मान्छेलाई तहस नहस गरे, बगाएर कहाँ लगे, अहिलेसम्म फेला पार्न सकेका छैन. तपाईँलाई यसको पनि सल्युसन छ, यसको चाहिँ हामीले समाधान गर्न सक्छौँ. तपाईँले राम्रो उदाहरण दिन्छ, म नेपालकै परिवेशमा अहिलेसम्म दुर्भाग्यवश हामीले राष्ट्रिय स्तरको विपद जोखिम नक्साङ्कन गर्न सकेका छैनौँ. उदाहरणको लागि किन त्यो भनेको मैले भनेदेखि चाहिँ नेपालमा बाढीले सम्भाव्य प्रभावित पार्ने जिल्ला नदीको छेउछाउमा बस्ने बस्ती गाउँ वार्ड कुन हो भन्ने कुरा अहिलेसम्म हामीले राम्रोसँग वैज्ञानिक स्तरमा त्यो बुझ्न सकिरहेको छैन. अनि हामीले के गर्छौँ भनेदेखि विकासको नाममा चाहिँ अनि जे जे मन लाग्छ हामी त्यही काम गरिरहेछौँ. तपाईँलाई म व्यवहारिक एउटा उदाहरण दिउँ, मालदिवसमा म बस्ने बेलामा 2005-06 चाहिँ हामीले अरू केही पनि काम गऱ्यौँ, सबभन्दा पहिलो काम के गर्यौँ भने राष्ट्रिय स्तरको विपद जोखिम नक्साङ्कन गऱ्यौँ. त्यो देशमा सम्भाव्य विपदहरू के हुनसक्छ, कुन कुन आइल्यान्ड, त्यहाँ त आइल्यान्डमा बनेको देश त हो नि, 1200 आइल्यान्ड छ होइन,
कुन-कुन आइल्यान्ड तपाईको सुनामी बाढ प्रभावित हुन सक्छ कुन-कुन आइल्यान्डमा चाहिँ तपाईको बाढीको समस्या हुन सक्छ कुन-कुन आइल्यान्डमा हावाहुरीको समस्या हुन सक्छ भन्ने कुरा चाहिँ गएको 700 वर्ष अगाडिदेखिको तथ्याङ्कलाई हेरेर त्यसको आधारमा पूर्वानुमान गरेर एउटा नेशनल रिपोर्ट हामीले प्रतिवेदन तयार गर्यौं त्यो चाहिँ जीआईएस बेस्ड थियो मल्टी हजार्ड थियो सबै खालको प्रभावित सम्भाव्य विपदहरूलाई राखेर त्यहाँ चाहिँ सरकारले जति बेला हामीले त्यो प्रतिवेदनलाई प्रकाशित गर्यौं त्यो देशको चारजना फुल मन्त्रीहरू बसेर त्यसलाई यति आत्मसात गर्नुभयो र मलाई घमण्ड के लाग्छ भनेदेखि चाहिँ 2004 5 र 6 मा गरिएको त्यो राष्ट्रिय स्तरको विपद जोखिम नक्साङमा अहिलेसम्म पनि त्यहाँ चाहिँ प्रयोगमा ल्याइएको छ कुनै पनि विकासको चाहिँ पूर्वाधार गर्ने बेलामा त्यो रिपोर्ट त्यो प्रतिवेदनलाई हेरिन्छ कि यहाँ सम्भाव्य विपद के हुन सक्छ त्यो विपद भइसक्यो त्यो कसरी निर्णयकरण गर्ने भन्ने कुराको आधारमा अनि बल्ल चाहिँ विकासका संरचनाहरू हामी पोलिसीलाई तपाईँ व्यवहारिक रूपमा कार्यान्वयन गर्दा त्यसलाई चाहिँ तपाईँले चाहिँ रेफरेन्सको रूपमा लिनु भएन भने त यो हुनु स्वाभाविक हो त्यस कारण दुर्भाग्यवश अहिलेसम्म हामी कहाँ चाहिँ थुप्रै हामी कहाँ सरकारी गैर सरकारी संस्थाहरूले विपद जोखिम नक्साङ्कन गरेका छौँ तर समुदायभन्दा माथि उठ्नै सकेका छैन हामीले धेरै गऱ्यौँ भने गाविस स्तरको गरेका छौँ त त्यो विपद जोखिम भन्ने कुरा चाहिँ अहिलेको विभिन्न कारणले गर्दाखेरि हरेक 5 देखि 6 वर्षमा नयाँ नयाँ तपाईँको चुनौतीहरू आइरहेको हुन्छ जबसम्म हामीले त्यो नक्साङ्कनलाई त्यसलाई अध्यावधि गर्न सक्दैनौँ त्यसले काम दिँदैन दुर्भाग्यवश हामी कहाँ त जिल्ला स्तरको पनि अहिलेसम्म नक्साङ्कन गर्न सकेका छौँ राष्ट्रको त कुरै छोडिदिनुहोस् न अनन्तजी अभद्रता हुँदैन भने अभद्रता हुँदैन भने माफ गर्नुहोलाई कहिले काहीँ त्यो प्रसङ्ग आउँदा भन्नै पर्ने हुन्छ बडो मिठो कुरा गर्नुभयो मूलभूत कुरा थापा सरले जे कुरा भन्नुभएको छ त्यही आधारभूत मूलभूत कुराहरू यिनै हुन् हेर्नुहोस् है हामी जोखिम क्षेत्रको पहिचान गर्न सकेका छैनौँ त्यो किन गर्न सकेका छैनौँ त्यो चुरो कुरो के भन्दा हेर्नुहोस् है अघि तपाईँले आफ्नो आरम्भमै इन्ट्रोमै दुईवटा शब्द बडो गजब प्रयोग गर्नुभएको थियो क्या म सम्झिरहेको छु नियतको कुरा गर्नुभएको थियो सबभन्दा ठुलो कुरो मेरो बुझाइ के छ भने सरकारको नियत नै छैन के विपद पूर्वका तयारी गर्नुपर्ने विपदका बेलामा हुनुपर्ने कामहरू प्रभावकारी ढङ्गले होस् र त्यसपछि तपाईँलाई विपदपछिका जुन तपाईँलाई कामहरू छन् खास गरी पुननिर्माण र पुनर्स्थापनाका कुराहरू छन् ती कामहरूप्रति सरकार गम्भीर देखिएको छैन संवेदनशील देखिएको छैन म तपाईँ जस्तै नेपालका सुरक्षाकर्मीहरूलाई सलाम गर्न चाहन्छु माफ गर्नुहोला सरकारकै संयन्त्र हो तर पछिल्ला दिनमा के हेऱ्यो भने कम्तीमा उद्धार कार्यमा तत्काल सबभन्दा पहिलो कुरा के भन्दा जीवन रक्षा त हुनु पऱ्यो नि उद्धार कार्यमा सुरक्षाकर्मीहरूको सक्रियता अत्यधिक देखियो र बडो परिणाममुखी देखियो त्यस कारणले सलाम गर्नुपर्ने हुन्छ यद्यपि यसलाई थप प्रभावकारी बनाउन सकिन्छ सब थप सुदृढ बनाउन सकिन्छ मलाई के लाग्छ भने अत्यन्त सीमित साधन स्रोत र न्यून कार्यक्रमहरू लिएर सुरक्षाकर्मीहरूले विपदका बेला काम गर्नुपर्ने स्थिति छ एउटा यथार्थ हो म तपाईँलाई निवेदन के गरौँ भने संविधानले एउटा विपद जोखिम व्यवस्थापनका लागि एउटा निकायको परिकल्पना गरेको छ होइन थापा सर संविधानले गरेको छ तर अझसम्म त्यो निकाय बनिसकेको अवस्था देशमा छैन हेर्नुहोस् है हामी कति सुस्त छौँ बनिसकेको अवस्था छैन पहिलो कुरा अर्को एउटा समिति बनाइयो शेरबहादुरजी प्रधानमन्त्री हुँदा सङ्क्रमणकालमा वा के अरे अब सरकारबाट बाहिरिने हो कि होइन भने नयाँ जनादेश आउन बाँकी थियो त्यति बेला उहाँले एउटा समिति बनाउनु भयो त्यसलाई पनि एउटा छुट्टै प्राधिकरणको मार्फतमा उहाँले बनाउनु भएको थियो अत्यन्त कानुनी जटिलताहरू थियो त्यहाँ हेर्नुहोस् है नीतिगत अप्ठ्याराहरूका बिचमा उहाँले बनाउनु भयो त्यो बनाइसक्यो त्यसको काम के थियो भने जब हामी बाढीको कुरा गर्छौँ डुबानको कुरा गर्छौँ भने कम्तीमा सन् 2017 डिजास्टरलाई हामीले बिर्सने बेला अझ पनि भएको छैन तपाईँ अघि पनि भन्नुभएको थियो हामी बिर्सन्छौँ नेपालीहरूको बानी के छ भने हिजो अस्ति के भएको थियो भन्ने कुरालाई हामी बिर्सिदिने सन् 2017 डिजास्टर याद छ अहिलेको डिजास्टरलाई हेर्दा त त्यसको आयतन धेरै फराकिलो थियो धेरै बढी थियो नि 170 जनाभन्दा बढी व्यक्तिको मृत्यु भएको थियो मलाई म जसरी सम्झिरहेको छु करिब करिब 20 लाख 17 देखि 20 लाख घर परिवार प्रभावित भएको व्यक्ति प्रभावित भएको अनुमान गरिएको थियो अझ तपाईँ त्यति बेला 50,000 घर तत्काल निर्माण गर्नुपर्ने त्यो ड्यामेज ब्लस्टको कुरा गरिरहँदा र 150,000 घर चाहिँ पार्सियली ड्यामेज भएको त्यति बेला एउटा प्रतिवेदन आएको थियो त्यो आधिकारिक प्रतिवेदन अन्तर्राष्ट्रिय एजेन्सिजहरूले त्यो प्रतिवेदन अझ मलाई के लाग्छ भने त्यो समितिकै प्रतिवेदन थियो जुन समिति तपाईँले सरकारले गठन गरेको थियो र त्यसपछि तपाईँलाई त्यहाँ पुननिर्माणका कुराहरू पुनर्स्थापनाका कुराहरू जसमा तपाईँलाई यो सँगसँगै क्यापेसिटी बिल्डिङका कुराहरू हुन्छन् त्यसपछि ज्ञानगुण बाँड्ने कुराहरू हुन्छन् अघि हाम्रो डेढ हिसाबले भन्नुभयो नि ज्ञानगुण बाँड्ने कुराहरू हुन्छन् सिपहरू बाँड्ने कुराहरू कसरी जोगिने भन्ने कुराहरू यी जम्मै कुराहरू हुन्छन् है हामीले के गर्यौँ भने त्यो 2017 डिजास्टरलाई बिर्स्यो हेर्नुहोस् है बिर्सेर त्यो समितिलाई निष्क्रिय बनायो हेर्नुहोस् है
जब नयाँ सरकार आयो भनेको अहिले अहिलेको मौजूदा सरकारले के गर्यो भने त्यो समितिलाई निष्क्रिय बनायो के भन्यो भने यो विपद प्राधिकरण गठन भइसक्यो विपद व्यवस्थापन प्राधिकरण गठन भइसकेपछि यस्ता कुराहरूलाई शान्तिना कुराहरू शान्तिना किनभने मधेसमा हरेक वर्ष हामी कस्तो कस्तो हाम्रो मानसिकता भइसक्यो भने मधेसमा हरेक वर्ष बाढीको समस्या आउँछ डुबानको समस्या आउँछ चामल चिउरा बाँड्नुपर्छ चाउचौर बाँड्नुपर्छ त्रिपाल बाँड्नुपर्छ तपाईँले भने जस्तै तपाईँको कुरा म पुनरावृत्त गरिरहेको छु है यतिले पुग्छ भन्ने भयो उद्धार कार्यमा मात्र हामीले जोड दिनुपर्छ त्यसपछि थोरै राहतमा जोड दिनुपर्छ पुनर्स्थापनाका कुराहरू कति पनि छैन र विपद प्राधिकरणले हेर्छ भनेर त्यति बेला त्यो समितिलाई निष्क्रिय बनायो त्यसपछि हामीले के गर्यो भने संवैधानिक व्यवस्थाको कुरा अघि थापा सरले गर्नुभएको थियो हामीले अत्यधिक अधिकार कसलाई दियो भने स्थानीय तहलाई विपद व्यवस्थापनसँग जोडिएका यो दायित्वका कुराहरू अधिकारका कुराहरू हामीले स्थानीय तहलाई हस्तान्तरण गर्यौँ हामीले के भन्यौँ यो ठुलो टाउको दुखाएको सङ्घ सरकारको हेर्नुहोस् है जब अन्यत्र के छ भने यस्ता महत्त्वपूर्ण कुराहरूमा सङ्घ सरकारको जारी तपाईँलाई संहिता छ त्यहाँ सङ्घ सरकारले यसको नेतृत्व लिने गर्दछ यो विपद भनेको तपाईँले यसको नेतृत्व लिने गर्दछ हामी कहाँ के भयो भने एउटा अनि यो किन टाउको दुखाइरहनु पऱ्यो किन गृहमन्त्रीको अध्यक्षतामा भएको त एउटा विपद सम्बन्धी जुन समिति छ त्यसको बैठक किन डाकिरहनु पऱ्यो र सुरक्षा निकायहरू चलाएको छँदैछन् हेलिकप्टर उड्छन् मान्छेले रेस्क्यु गर्छन् अनि ठाउँ ठाउँमा सुरक्षा सञ्जाल छँदैछ त्यहाँका सुरक्षाकर्मीहरू पुग्छन् अनि यो लाइफ सेभिङ गर्छन् यो भयो अनि हामीले म यहाँलाई के निवेदन गर्दै थियौँ हामीले त्यसलाई निष्क्रिय बनायौँ निष्क्रिय बनाएर स्थानीय तहलाई संवैधानिक रूपले हामीले अधिकार हस्तान्तरण गर्यौँ स्थानीय तहको अवस्था के छ हेर्नुहोस् है त्यहाँको प्रमुखको अध्यक्षतामा समिति छ थुप्रा स्टेक होल्डरहरू छन् एनजिओज आइएनजिओज रेड क्रस आदि इत्यादि सबैका प्रतिनिधि छन् अनि त्यसमा के अरे स्थानीय प्रशासन प्रहरी आदि इत्यादि सबै छन् अब तपाईँलाई त्यो बैठक मलाई के लाग्छ भने अझ पनि प्रदेश नम्बर दुईकै कुरा गर्ने हो भने त्यहाँ भएका स्थानीय तहमा विपद सम्बन्धी जुन समिति छ त्यहाँको प्रमुखको अध्यक्षतामा त्यो समिति तपाईँले फङ्सनल छँदै छैन हेर्नुहोस् है फङ्सनल नभएपछि क्रियाशील नभएपछि तपाईँले के भयो भने त्यसले गर्नुपर्ने कामहरू कतै पनि केही पनि भएको छैन एकाध कहिलेकाहीँ तपाईँ म अझ विक्रम यादव म सम्झिँदैछु म ठ्याक्कै उहाँको गाउँपालिका बिर्सेँ उहाँले चाहिँ विपद सम्बन्धी थुप्रा कामहरू गर्नुभएको थियो जुट्टा नाउँ कसरी भन्दा सतीश सिंह सप्तरी यो नाउँ कसरी याद भयो भन्दा उहाँहरू थोर बहुत चाहिँ विपद पूर्व तयारीमा उहाँहरूले रकम विनियोजन गर्नुभयो खर्च पनि गर्नुभयो कामहरू पनि गर्नुभयो के अरे त्यसरी तपाईँले एकजना उदय परवरिया धौसाको यसरी हामी प्रदेश नम्बर दुईका स्थानीय तहका काठमाडौँ बसेर प्रमुखहरूको नाउँ सम्झिन सक्छौँ भनेपछि यो कति सानो लेभलमा यो काम भइरहेछ भन्ने कुरा बुझ्न सकिन्छ भनेपछि तिनलाई के भन्दा तिनको क्यापेसिटी बिल्डिङमा हामी काम गर्न सकेनौँ तिनको के अरे ज्ञान अभिवृद्धिमा काम गर्न सकेनौँ सिप विकासमा काम गर्न अथवा यो पनि हुनसक्छ नि जस्तै अनिलजी उहाँहरूले चाहिँ विपद व्यवस्थापन भन्ने के हो भन्ने कुराको चाहिँ बुझ्दै नबुझ्नु भएको होइन होइन अनुरागजी एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो त्यो दायित्व कस्तो त्यो दायित्व के भन्दा सङ्घ सरकार के को लागि तल भन्नुहोस् सङ्घ सरकार के को लागि सङ्घ सरकारले अभिभावकीय भूमिका राजनीतिक रूपमा मात्र निर्वाह गर्ने कि व्यवहारिक रूपमा पनि गर्ने अस्ति मात्रै प्रधानमन्त्रीको एउटा टिप्पणी आएको थियो प्रदेश सरकार भनेको स्वतन्त्र होइन स्वतन्त्र होइन प्रदेश सरकार भनेको सङ्घ सरकार मार्फत हो भनेपछि कति पीडा हुन्छ जब प्रदेश सरकारले आफ्नो स्वायत्तताको कुरा गर्छ के अरे हामीले यसरी स्वतन्त्रतापूर्वक यी कामहरू गर्नुपर्छ संवैधानिक अधिकार जसरी सुनिश्चित भएको छ यसलाई हामी कार्यान्वयन गर्छौँ भनिरहँदा प्रधानमन्त्रीलाई पोल्छ हेर्नुहोस् है जस्तै तपाईँ चाहिँ गाउँघर पुगेर पनि आउनु भएको छ बताइदिनुहोस् न जस्तै जुन प्रकारले स्थानीय तहलाई चाहिँ विपद व्यवस्थापन लगायतका चाहिँ अधिकारहरू प्रत्यार्जन गरेछ संवैधानिक रूपमा जुन तहबाट उहाँहरू विकास निर्माणका कामहरूलाई चाहिँ उहाँहरूले एकदमै गति दिनुभएको छ त्यो गतिले चाहिँ यो विपद जोखिमलाई चाहिँ न्यूनीकरण गरेको छ कि थप त्यसलाई बल्झाएको छ होइन मैले के भने विकासका गलत संरचनाहरूले जोखिमलाई बढाएको छ विपद सम्बन्धी जोखिमलाई बढाएको छ तर के भन्दा नि यो एउटा यथार्थ हो अघि थापा सरले पनि भन्नुभयो मलाई लाग्छ आरम्भै मैले यो कुरा गरेको थिएँ तर के भन्दा स्थानीय तहलाई तपाईँले क्षमता सम्पन्न बनाउनु परेको परेन ज्ञान गुण र सिपबाट परिपूर्ण बनाउनु परेको परेन जुन एउटा अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवहरू छन् हामीले आर्जन गरेका छौँ दसको लगाएर ती कुराहरू त्यहाँ लगेर राख्नु परेको परेन म सम्झिँदैछु मान्डवी नाउँको एउटा संस्था छ रौथटमा क्रियाशील छ अन्जु झाजी हुनुहुन्छ कार्यकारी निर्देशक अहिले रौथटको थुप्रा गाउँमा तपाईँ त्यहाँ पुग्नुभयो भने गौर लगाए थुप्रा गाउँहरूको स्थिति के छ भने उहाँहरू लामो समयदेखि अभ्यास गरिरहनु भएको छ कि यो के अरे विपदका बेला विपदभन्दा अगाडि कसरी तयारी गर्ने विपदका बेला के गर्नुपर्ने र विपदपछि चाहिँ हामी यो पुनर्निर्माण र पुनर्स्थापनाका कामहरूलाई कसरी तीव्रता दिने त्यसमा विभिन्न स्टेक होल्डर्सहरूलाई कसरी जोड्ने कस्तो गाह्रो छ अहिले भने तपाईँ अचम्म मान्नुहुन्छ समन्वयको हेर्नुहोस् है सबभन्दा ठुलो कुरो मैले अघि पनि भने अब तपाईँले यो दालमोट र चिउरा बाँडेर हुँदैन अब इन्स्टिट्युसनल प्रयत्न गर्नुपर्छ संस्थागत प्रयत्न गर्नैपर्छ तपाईँलाई त्यो गर्नु भएन भने अवस्था के हुन्छ भने अहिले तपाईँ धम्सा महत्तरी सर्लाही सप्तरी सिरा रौथट अझ यी तपाईँ डुबान प्रभावित क्षेत्रमा जानुभयो भने के भइरहेछ भने मैले आज बिहान मात्र यो सूचना प्राप्त गरेको थिएँ जहाँ औषधिको
खाँचो छ हेर्नुस् है जहाँ जुन ठाउँमा औषधिको खाँचो छ त्यो ठाउँमा तपाईले के भन्छ चुरा दालमोठ पुगिरा छ र जुन ठाउँमा तपाईले चुरा दालमोठको तत्काल आवश्यकता छ त्यहाँ चाहिँ के भन्छ औषधि पुगिरा छ ओके राइट म तपाईको यो प्रश्नको उत्तर लिन्छु अर्को अनि चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा छ हेर्नुस् है मलाई लाग्छ थापा सर प्रश्न बस उठाउनु हुन्छ अवश्य पनि तर थोरै म बोलिरहँदा म उठाइहालौ यो झट्ट हामी के छ मानवीय क्षति मात्र हेर्छौ है र मानवीय क्षतिप्रति हामी बढी संवेदनशील हुन्छौ हामी के भन्छौँ भने हो मानवीय क्षति नहोस् यो स्वाभाविक पनि हो किनभने सबभन्दा पहिला हामीले हाम्रो प्राण रक्षा गर्नु पऱ्यो त्यस पछाडि अरू कुरा आउँछन् तर यस्ता डिजास्टरहरूले के गर्छ भने तपाईँलाई सबभन्दा बढी कृषि क्षेत्र प्रभावित हुन्छ र कृषि क्षेत्रको प्रभाव प्रभावित हुनु भनेको तपाईँ देशकै कुल ग्रास्त उत्पादनमा तपाईँलाई कमी आउनु भयो हेर्नुहोस् है हामी यो यो भनेको देशलाई कति असर पार्छ सिँचाइका संरचनाहरू भत्किन्छन् बिग्रिन्छन् त्यसपछि तपाईँलाई पशुपालनको क्षेत्र अत्यधिक कमजोर हुन्छ भनेपछि यसको बहुआयामिक प्रभावलाई हामीले आजसम्म मूल्याङ्कन गर्नै सकेनौँ त्यसपछि हामी संवेदनशील बन्नै सकेनौँ यदि संवेदनशील भयो भने कम्तीमा तत्काल तपाईँ जस्ता प्रतिभाशाली प्रखर पत्रकारहरूले तत्काल यो सङ्घ सरकारले गर्ने जुन विपद जोखिम न्यूनीकरण प्राधिकरणको जुन एउटा गठन गर्नुपर्ने हो त्यो तत्काल गठन होस् प्रादेशिक लेभलमा प्रदेशको कुरा गर्नलाई मलाई लाग्छ ओके जस्तै अब सुरक्षा र आम रूपमा उहाँले एक दुईवटा प्रश्नहरू उठाउनुभयो अब तपाईँहरूको चाहिँ निकायहरू चाहिँ स्थानीय तहहरूसँग चाहिँ समन्वय गरेको देखिन्छ छिटफुट बाहेक तर क्यापासिटी बिल्डिङको कुरा गर्दा त उहाँहरू त शून्यमा आउनुहुन्छ तपाईँहरू त गरिराख्नु भएको छ यसको मतलब यो बुझौँ हामी जे जति लगानी भइराखेका छ त्यो बालुवामा पानी खन्याएका त छैनौँ हामी त्यस्तो हामीलाई आशंका त गर्नुपर्ने बेला आएको छैन होइन त्यस्तो नहोला अब हामीले केही प्रयास गरेपछि त्यसको केही न केही प्रतिफल त निस्किन्छ नै अब तर राम्रो प्रभाव पार्नलाई अथवा अधिकतम त्यसको प्रतिफल निकाल्नको लागि अघि भने जस्तै हामीले सामूहिक हिसाबमा नै यो कुरालाई जोड दिनुपर्छ अब यसको लागि सशस्त्र प्रहरी बलले आफूले गर्नपर्ने काममा हामी प्रतिबद्ध छौँ र अहिले हाम्रो एउटा मात्रै तालिम शिक्षालय छ यो विपद व्यवस्थापन सम्बन्धी अहिले अब हामी तुरुन्तै नै एउटा यो सप्तरीको बर्मजियामा रहेको एउटा हामी वाटर रेस्क्यु ट्रेनिङ सेन्टर त्यहाँ खोल्न गइरहेछौँ जो कोशी नदीको नजिकमा छ त्यस्तै अब पहाडी अथवा हिमाली क्षेत्रमा हुने विपदहरूलाई सामना गर्नको लागि एउटा पर्वतीय उद्धार तालिम शिक्षालय पनि हाम्रो तुरुन्तै खोल्ने योजनामा रहेको छ यसको लागि हामीले गर्नपर्ने सहयोग हामीले गर्नपर्ने समन्वय यसको लागि सशस्त्र प्रहरी यस्तो पनि अवस्था आएको हो अब तपाईँहरू यो कुरा चाहिँ अलिक बढी बुझ्नुहुन्छ कतिपय देशहरूमा चाहिँ अब चाहिँ आम जनतालाई नै एक लेभलसम्मको ट्रेनिङ दिने पो हो कि अथवा हामी जोखिमको एउटा चाहिँ घुमरीमा पर्ने सम्भावना चाहिँ निरन्तर रहिरहने हो भने चाहिँ यसको न्यूनीकरणको लागि हाम्रो चाहिँ बच्चैदेखि चाहिँ हाम्रो माइन्डसेट र एउटा स्कुलिङको चाहिँ डेभलप गर्ने हो कि भने अवस्था पनि सिर्जना भएको जस्तै चाहिँ अब डिफेन्सको जुन एउटा चाहिँ कतिपय देशहरूमा चाहिँ सानो स्कुलिङदेखि नै ट्रेनिङ हुन्छ अब हाम्रो देशमा चाहिँ यो विपदको लागि चाहिँ डिजास्टरको लागि चाहिँ एउटा कोर्स कार्यक्रम नै डेभलप गरेर चाहिँ स्कुलिङदेखि चाहिँ माथि ल्याउनु पर्ने अवस्था हो एकदम ठिक कुरा गर्नु भन्दाजी हाम्रो देश बनेको विपदको सम्भावना धेरै भएको देश हो यहाँ धेरै किसिमको विपदहरू कुनै पनि बेला हुनसक्ने सम्भावित ठाउँ हो यो यसको यसको लागि यहाँले भने जस्तै हाम्रो स्कुल लेभलबाटै एउटा पाठ्यक्रममा नै यसलाई समावेश गरेर कस्तो किसिमको विपदको के प्रकृति हुन्छ त्यसलाई हामी त्यसबाट हुनसक्ने क्षतिलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुराहरू स्कुल लेभलदेखि नै यो कुराहरू शिक्षित गर्दै आयो भने यसको प्रतिफल अझ राम्रो निस्केला भन्ने मैले पनि विश्वास लिएको छु ओके म अगाडि बढेँ जस्तै मलाई सर एउटा महत्त्वपूर्ण पाटो के रह्यो भने इन्भेस्टमेन्टको पाटो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ विपद व्यवस्थापनको कुरा गर्ने हो वा प्रि होस् वा पोस्ट होस् वा वाटेभर जे भए पनि लगानीको हिसाबले हो भने अहिलेको चाहिँ जारी भएको बजेटमा चाहिँ 76-77 बजेटमा विपद व्यवस्थापनको लागि 5.5 अर्ब 50 करोड लगभग चाहिँ विनियोजन गरेको देखिन्छ यो लगानीको हिसाबले यो पर्याप्त हो हाम्रो जस्तो देशको लागि वा अझै योभन्दा बढी हामी चाहिँ गर्नको लागि यो बजेटलाई चाहिँ तन्काउनुपर्छ यसमा चाहिँ के कुरा चाहिँ फेरि एड गरेको छ भने तत्काल विपदको उद्धार सबै प्रदेशमा आपतकालीन सामग्री भण्डारण केन्द्र कस्तो छ भन्ने कुरा चाहिँ थाहै छ दुई नम्बरमा डिजास्टर जाँदा चाहिँ अब चाहिँ काठमाडौँको चारैतिर बाटो बन्द हो बिचमा चाहिँ बर्दिवासमा सडकको पुल भत्कियो अब न त हेटौडाबाट सामान जान सक्ने न त वीरगन्जबाट सामान जान सक्ने न त उता विराटनगरबाट आउन सक्ने अब बताइदिनुहोस् मलाई चाहिँ भण्डारण केन्द्र पनि छैन सूचना प्रविधि कति कमजोर छ भन्ने कुरा त अब भनिराख्नु परेन किनभने हामी त पाँच दिन त
कुरै नगरौ कम्तिमा 24 आवर्स अगाडि पनि हामीले चाहिँ सही तरिकाले हाम्रो इन्फर्मेसन डिसमिनेट गर्न सक्यो भने त कम्तिमा मान्छे जोखिममा को चाहिँ दायरामा रहेका मान्छेहरू भागेर अन्यत्र त ठाउँ त सार्छन् होला नि त्यसको पनि हुन सकेको अवस्था छैन अब बीमाको कुरा त गर्दै नगरौ वास्तवमा के छ भन्दाखेरि नि म चाहिँ मेरो आफ्नो अनुभवले के भन्छु भन्दाखेरि विपदको लागि बेग्लै बजेट चाहिँदैन अघि पनि हामीले कुरा गर्यौँ नि हामीले बनाउने बाटो हामीले कहाँ बाटो बनाउँदैछौँ कस्तो बाटो बनायो भने दिगो हुन्छ कस्तो बाटो बनाउँदाखेरि चाहिँ भविष्य हुन सक्ने विपदहरूले निम्त्याउँछ बाटो त कस्तो बनाउने नि सर नेताले बनाएको बाटो रामभक्ति कोहलीले बनाएको बाटो त कस्तो हुन्छ तपाईँ हामीलाई थाहा छ यहाँ त प्राविधिकले बनाएको बाटो वा एक्सपर्टले बनाएको बाटो भइदिएको भए एक्सपर्टले भने अनुसार दुई इन्च माथि दुई इन्च तल भइदिएको भए लामो चौडा कतिको हुनुपर्ने कति चाहिँ हाइटमा हुनुपर्ने भन्ने कुरा त नेताले पो निर्धारण गर्दो रहेछ दुर्भाग्य मैले त्यही भन्दैछु वास्तवमा के भन्नु खोजि छ भनेदेखि विपद जोखिम न्यूनीकरणको लागि र कुनै पनि देशलाई विपद उत्थानशील बनाउने हो भने विपदलाई बेग्लै खर्च गर्नु जरुरी छैन हामीले बनाउने बाटो कहाँ बनाउँदैछौँ बाटो कस्तो बाटो बनायो भने दिगो हुनसक्छ त्यो बाटोले पानीको बहाव प्राकृतिक पानीको बहावलाई रोक्छ कि रोक्दैन भविष्यमा बाढी पहिरो अनि त्यसपछि चाहिँ अरू विपदहरूलाई त्यसले अझै बढाउँछ कि घटाउँछ भन्ने कुरा त्यो डिजाइन गर्ने बेलादेखि नै हामीले सोच्यौँ र गऱ्यौँ भनेदेखि चाहिँ बेग्लै विपदका जोखिमका न्यूनीकरणको आवश्यकतै छैन पहिलो कुरो दोस्रो कुरो अहिले पनि मैले भन्दै थिएँ नेपालमै हामीले गरेको अनुभवले के देखाउँछ भने तपाईँले 100 रुपियाँ विपद जोखिम न्यूनीकरणमा खर्च गर्नुभयो भने विपदपछि गर्ने प्रतिकार्यमा लाग्ने 700 देखि 1300 रुपियाँसम्म जोगाउन सक्छ भन्ने कुराको अनुभव त हामी देशभित्रै छ होइन छेउमै हामीले गरिसकेका छौँ तपाईँलाई राम्रो उदाहरण चाहिँ भर्खर पनि म हिजो मात्रै म फर्केँ बङ्गलादेशबाट 7 दिन बङ्गलादेशमा हामी एउटा अध्ययनको लागि गइरहेको थियौँ बङ्गलादेश छुट्टिएको वर्षमा एउटा चाहिँ भोला भन्ने समुद्री आँधीबेरी आएर 5 लाख अब त्यो तथ्याङ्क विभिन्न छ 5 लाखदेखि 10 लाख मान्छे मरे अहिले म आफै पनि बङ्गलादेशमा 2.5 वर्ष बसेर काम गर्ने मौका मिल्यो र धेरै त्यहाँका चाहिँ विपदहरूलाई नजिकबाट हेर्ने प्रयासहरूलाई नजिकबाट हेर्ने बुझ्ने जान्ने मौका मिल्यो होइन अहिले हरेक 2-3 वर्षको अन्तरालमा त्यो 70मा गएको भन्दा ठुलो समुद्री आँधीबेरी त्यहाँ आउँछ गएको सालको तथ्याङ्क हामीले हिजो मात्रै हेऱ्यौँ त्यहाँ जम्मा 7 जना मान्छे मरे तपाईँ कल्पना गर्नुहोस् 42-43-44 वर्षको अन्तरालमा हाम्रै छिमेकी देशले कुनै एउटा विपदबाट 5-7 लाख मान्छे मर्थ्यो भने 42-43 वर्षको अन्तरालमा त्यसलाई घटाएर 7-5 जना हामी किन गर्न सक्दैनौँ किनभनेदेखि चाहिँ विपदको विषयमा चाहिँ बङ्गलादेशको हरेक मान्छे नागरिकदेखि स्वयंसेवकदेखि स्कुलको विद्यार्थीदेखि प्रधानमन्त्रीज्यूसम्मले यो चाहिँ हाम्रो राष्ट्रिय संवेदनशील विषयवस्तु हो यसमा हामी सँगै लाग्नुपर्छ भनेर काम गर्ने चलन छ र दुर्भाग्यवश हामी कहीँ पनि हामीले भन्दै थियौँ कि जुन अहिले बाढी गएको चाहिँ प्रदेशहरूमा मैले समाचारमा सुने म पत्रिकामा पढ्ने मौका मिल्यो कि 1,00,000-1,00,000 रुपियाँ हामीले छुट्यायौँ राहतको लागि भने त्यसको 1/4 मात्रै त्यसको 1/4 मात्रै पैसा तपाईँले विपद जोखिम नियन्त्रणमा खर्च गर्नु भने अहिलेको यो भगाई हामीले भोग्नै पर्दैन थियो हामीले 20 वर्ष भयो यही कुरा भनिरहेको छौँ नेपाल हामी मस्तै थुप्रै नेपाली दाजुभाइले संसारको विभिन्न कुरामा गएर यही काम हामीले गरिरहेछौँ त्यो देशलाई उत्तनशील बनाइरहेछौँ दुर्भाग्यवश हामी कहाँ छ के भने यो ज्ञानलाई सिपलाई चाहिँ व्यवहारमा उतार्ने प्रयासै हुँदैन तपाईँले एउटा एकदम जिस्ट कुरा के बताउनु भयो भने विपद जोखिमलाई न्यूनीकरण गर्ने हो भने हाम्रो विकास निर्माणका भौतिक निर्माण पूर्वाधारका जति पनि हामीले संरचनाहरू बनाइरहेका छौँ त्यससँग चाहिँ यसलाई एकदमै चाहिँ समानान्तर रूपमा जोडेर हामीले चाहिँ सोच्नु पर्दछ हाम्रो व्यवहारहरू नीतिहरू र हाम्रा गराइहरू चाहिँ एकदमै समानान्तर रूपमा चाहिँ अगाडि बढाउनु पर्छ तपाईँको जिस्ट यो रह्यो हो तपाईँलाई अर्को एउटा राम्रो उदाहरण चाहिँ भर्खर अहिले हामीले प्रयास गरिरहेछौँ नेपालमा नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान त्रिभुवन विश्वविद्यालय गृह मन्त्रालय र जुन संस्थासम्म काम गर्छ एसियन डिजास्टर प्रिपेयरनेस सेन्टर हामी 4 संस्था मिलेर अहिले एउटा के काम गरिरहेछौँ भने नेपालमा हरेक वर्ष चट्याङबाट करिब करिब 110 जना नेपाली दाजुभाइ दिदीबहिनीको मृत्यु हुन्छ तपाईँलाई दाँच्ने हो भनेदेखि हामीभन्दा 66 गुणा ठुलो अमेरिकामा हामीभन्दा कैयौँ धेरै चट्याङहरू पर्छ वर्षमा 50 जनाभन्दा बढ्दा मान्छे मर्दैन तपाईँ कल्पना गर्नुहोस् हामीमा के फरक छ त होइन अनि हामीले अहिले के गरिरहेछौँ भने बेसिक एकदमै चाहिँ गाउँ स्तरमा बुझ्न सक्ने जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू सुरु गरिरहेछौँ त्यसलाई ठुलै धेरै पैसा खर्च गर्नुपर्ने जरुरी पनि छैन
तर कुरो के आयो भने अघि पनि मैले यहाँलाई भन्दै थिए पहिला नै विपद जोखिम न्यूनीकरण भनेको गृह मन्त्रालय सुरक्षा निकाय पत्रकार पोलिटिसियन अथवा मस्त काम गर्ने मान्छेको जिम्मेवारी हैन सम्पूर्ण राष्ट्रको हरेक मान्छे 3 करोड नेपालीको जिम्मेवारी हो यो त्यो बुझाउन सक्ने क्षमता अहिले हामीले गर्न सकेन यहाँ मैले खाली सरकारको दोष दिएर हामी सबै त्यसको भाइ छौ मैले तपाईको जिम्मेवारी एकदमै राम्ररी ग्रहण गरे जबसम्म एभ्री इन्डिभिजुअल ले यो कुराको चाहिँ रियलाइजेसन गर्दैनन् तबसम्म सरकारको मात्र प्रयासले विपद जोखिम व्यवस्थापन न्यूनीकरण गर्न पर्याप्त हुन सक्दैन भन्ने यो जोडे पनि तपाईले अब खासगरीकन चाहिँ बारम्बार दुई नम्बर प्रदेशमै यो अलिकति बढी क्षति बेहोर्नु पर्ने खासगरीकन चाहिँ बाढीले गर्दा चाहिँ यो चाहिँ अब चाहिँ त्यहाँ चाहिँ तपाई जस्ता चाहिँ अध्येताहरूले तपाई जस्ता चाहिँ स्तम्भकारहरूले वा तपाईहरू जस्ता व्यक्तिहरूले त्यहाँको चाहिँ पोलिसीज बनाउने व्यक्तिहरू सरकारका गतिविधिहरूसँग दिनानुदिन चाहिँ एकदम मुखरित भइरहँदा के गर्नु पर्ला त अब सधैँ त यसरी चल्दैन सधैँ त च्याउच्याउ र चिउरा बाँडेर त हुनेवाला छैन यसको दिगो समाधानको चाहिँ विकल्प कहिले खोजी गर्ने र त्यसको चाहिँ पहिलो रेस्पोन्डरको हो पहिलो कुरा त अनन्तजी हेर्नुहोस् सङ्घ सरकारसँग हाम्रा थुप्रा अपेक्षा र गुनासाहरू छन् म के भन्यो भने अभिभावकत्व तपाईँले सङ्घ सरकारले लिनै पर्छ किनभने थापा सरले पनि भन्नुभयो यो विपद जोखिम न्यूनीकरण गर्ने काम भनेको राष्ट्रिय जिम्मेवारी हो यसका स्टेक होल्डरहरू प्रत्येक इन्डिभिजुअल छन् तपाईँले पनि भन्नुभयो होइन सरकारले अग्रसरता लियो भने सरकार म काठमाडौँमा भनिरहँदा सङ्घ सरकारको कुरा गर्दैछु भने थुप्रा समस्याहरू समाधान हुँदै जान्छ र यो प्रदेश सरकारको दायित्वको कुरा केही संवैधानिक दायित्वहरू छन् अधिकारहरू पनि छन् त्यहाँ कुरा गरिरहँदा मैले जसरी म जानकारी प्राप्त के गरेको छु भने कि तपाईँलाई जोखिम क्षेत्र पहिचान गर्ने काम त्यसका लागि तपाईँलाई अघि पनि थापा सरले भन्नुभयो नक्साङ्कनका कुराहरू नक्साङ्कनको पार्टमा एउटा अन्तर्राष्ट्रिय संस्थासँग साझेदारी गरेर त्यसको पूर्व तयारी गरिँदैछ यद्यपि यो ढिलो हो अझ केही महिना अगाडि यो कार्य सम्पन्न भइसकेको भए यति बेला तल्लो तटीय क्षेत्रमा व्यक्तिहरू जोखिममा छन् अथवा असुरक्षित छन् भन्ने कुरा गरिरहनु पर्दैन किनभने यसपटकको यो बर्खाको यो बाढीको पूर्व आकलन गरिएको थियो पूर्व आकलन नभएको होइन र पूर्व आकलन नभएको अथवा त्यो आकलन भइरहँदा पनि हामीले एकदमै जानकारी प्राप्त गर्न नसकेको भनेको तपाईँले पर्सा र बाह्रको अस्तिको डिजास्टर हेर्नुहोस् है कस्तो दुर्भाग्य प्रदेश सरकारको कुरा गरेर त म प्रदेश सरकारले पनि अत्यन्त कमजोर अत्यन्त निरीह अत्यन्त किङ्कर्त विभुट किन भन्छु भने जब तपाईँले बाह्र पर्साको डिजास्टर भयो भने त्यहाँको जुन एउटा दुःख पीडा सकस थियो र त्यसबाट उभार्ने जुन एउटा प्रयत्न थियो त्यो अनुभवबाट तत्काल तपाईँलाई शिक्षा आर्जन गरेर पाठ सिकेर तपाईँलाई प्रदेश लेभलमा यो विपद जोखिम न्यूनीकरण गर्ने एउटा जुन म संवैधानिक प्रावधानभन्दा बाहिर कुरा गरिरहेको छुइनँ त्यहाँ एउटा जुन प्राधिकरण बनाउनु पर्ने हो त्यो बनाउनेतिर सरकार लाग्नु पर्थ्यो त्यो अझ बन्न सकेको अवस्था छैन हेर्नुहोस् है अझ सरकार के गर्छ भने विपद आएको बेला अहिले सुन्नुभयो होला तपाईँले तत्काल उद्धारको कुरा गर्छ थोरै राहतको कुरा गर्छ त्यस केही दिन पछाडि नेताहरू छाता लिएर चाहिँ वाकमा चाहिँ यो सस्तो लोकप्रियता चाहिँ आम जनता पीडितको घरमा चाहिँ पुग्या चाहिँ हामी हेर्छौँ सस्तो लोकप्रियता आर्जन गर्ने यो मेसो हेर्नुहोस् है अनि त्यस पछाडि तपाईँलाई पुनर्निर्माणका कुराहरू हुन्छन् त्यसपछि तपाईँले के अरे पुनर्स्थापनाका कुराहरू हुन्छन् म तपाईँलाई एउटा प्रश्न गर्दैछु अघि पनि भने सन् 2017 डिजास्टर हामी कसरी बिर्सन सक्छौँ त्यो बाढीलाई त्यो दुबाललाई हामी कसरी बिर्सन सक्छौँ 50,000 घर बनाउनु पर्ने भनिएको थियो हेर्नुहोस् है तपाईँ घर तराई मधेसमा सोध्नुहोस् 50,000 मध्ये एउटा घर थापा छ एउटा घर भनेको स्थिति छैन त्यसपछि तपाईँलाई 150,000 आंशिक रूपमा भत्कियो घरलाई पुनर्निर्माण गर्नुपर्ने स्थिति थियो त्यो पनि तपाईँले बनाउन सकेको छैन यो मैले के अरे विपद पछिको कुरा गर्दैछु उद्धारका बेलामा ससाना त्रुटिहरूले गर्दा मैले भने एकै ठाउँमा तपाईँले सम्पूर्ण साधन स्रोत शक्ति केन्द्रित भइरहँदा अर्को ठाउँ अझेलमा परिरहँदा त्यहाँ मानवीय क्षति हुन्छ लगायतका विभिन्न किसिमका क्षतिहरू हुन्छन् त्यति बेला कृषि क्षेत्रमा सिँचाइ क्षेत्रमा पशुपालनका क्षेत्रमा यी तपाईँले जिडिपीलाई बढाउने क्षेत्रहरूमा जुन क्षति भएको थियो त्यो क्षति अझ पनि मलाई लाग्छ राष्ट्रले के अरे त्यसलाई पुरा गर्न सकेको अवस्था छैन यस सम्बन्धी यथार्थ प्रतिवेदन कसैले पनि बाहिर ल्याएको छैन अब थापा सर जस्ता संवेदनशील व्यक्तिहरूलाई तपाईँ स्टुडियोमा बोलाउनु भयो उहाँलाई बोल्न लाउनु भयो भने अब समस्या के हुन्छ भने उहाँले पनि मलाई लाग्छ यी क्षेत्रमा काम गर्नेहरू जो एकदम निष्क्रिय छन् जो तपाईँलाई एकदमै के भन्दा यो समस्या हरेक वर्ष बल्झिरहोस् के चाहन्छन् उनीहरूले भरे गुनासो गर्न कहाँ सर बडो यथार्थ कुरा गरिदिनु हामीले कस्तो अप्ठ्यारो हुन्छ किनभने हेर्नुहोस् है एउटा तबका छ क्या जसको लागि यो डिजास्टर पनि तपाईँहरूले कतै न कतै एउटा उपलब्धि बोकेर आउँछ क्या मैले भन्न खोजेको कुरा के भन्दा हामी सम्पूर्ण अन्तर्राष्ट्रिय अभ्यासबाट राष्ट्रिय अभ्यासबाट विगतमा अभ्यासहरू भएका छन् सफल पनि भएका छन् राम्रा परिणामहरू पनि लिएर आएका छन् त्यो अभ्यासहरू त्यसबाट हामी सिकौँ र सिकेर
त्यसलाई अनुकरण गर्नु र अनुकरण गर्नका लागि जे जति संयन्त्र संघ सरकारको संयन्त्र प्रदेश सरकारको संयन्त्र स्थानीय संयन्त्र जबैलाई हामीले के गर्यौं भने क्रियाशील बनाउ म अघि भन्दै थिए हाम्रो यो तपाईलाई विपद जोखिम न्यूनीकरण गर्ने विद हुनुहुन्छ डाक्टर सुमन कर्ण उहाँको उहाँको नेतृत्वमा जुन समिति थियो सिंहदरबार भित्र त्यो समितिलाई निष्क्रिय बनाइयो यो भन्दा ठूलो दुर्भाग्यपूर्ण कुरा के हुन्छ यता प्रदेश सरकारले अर्को त बनाउन सकेको छैन सन् 2017 लगतै सरकार गठन भएको थियो नि स्थानीय तहको अहिले क्षमता अभिवृद्धि भइसकेको छैन यी तीनवटै पार्टलाई एकीकृत र समन्वयकारी ढङ्गले हामी अगाडि बढाउन सक्यो भने मलाई के विश्वास छ भने यसपल्ट आयो बाढी आयो भने चाहिँ हामीले दुःख भोग्यो अझ पनि मलाई लाग्छ साउन भदो बाँकी नै छ साउन भदोको पीडा त हामी अझ बेहोर्न बाँकी छ हेर्नुहोस् है अनि यी यी साउन भदोभन्दा पूर्व म भन्छु इम्ब्याकमेन्टहरू अहिले ठाउँ ठाउँमा टुटेका छन् होइन भत्केका छन् अब त्यसले गर्दा पनि समस्या भइरहेको छ कम्तीमा अहिले इम्ब्याकमेन्ट बनाउने कामहरू तत्काल जे गर्न सकिन्छ ती कामहरू भयो भने त्यसपछि तपाईँले के अरे त्यो पुलहरू छ नि पुलहरू त्यहाँ त्यहाँ कम्तीमा तपाईँले अलिकता पानीको बहावलाई अलि सजिलो बनाइदिने हो कि यी कुरा अघि यो कुरा गरेर अघि तपाईँ हनुमन्ते भन्नुभयो होइन हनुमन्ते खोला आदि इत्यादि खोलाले काठमाडौँ जस्तो उपत्यका जस्तो ठाउँमा मान्छे मर्छन् रेलवेको लिकमा मान्छे मरेपछि रेलवे कुनै अधिकारीले मुद्दा लगाएको सुन्नुभएको छ सुन्नुभएको छैन नि किन भन्दा त्यो रेलवेको लिक हो कि त्यहाँ मान्छे गयो भने त मान्छे त काटिन्छ नि अनि त्यस्तै हो खोलाको आफ्नो बहाव हुन्छ हेर्नुहोस् है खोलाको बहावमा गएर घर बनाउनु थापा सरले पनि भन्नु त्यहाँ गएर बसोबास गर्ने अनि त्यहाँ के अरे बाढीले बगायो भने अचम्म छ हाम्रो देशले क्षतिपूर्ति दिन्छ मलाई त के लाग्छ भने अलिकति संवेदनशील भइदिने हो भने यसलाई यथार्थ विश्लेषण गर्ने हो भने ती व्यक्तिहरू त्यहाँ बाहमा अझ तपाईँले दण्ड जरिवाना गर्नुपर्ने हो क्या तत्काल तत्काल उनीहरूलाई तपाईँको इनपुट आयो एकदमै अन्त्यतिर आइपुगेको छु जस्तै अब सुरज सर तपाईँहरूको जुन अहिलेको चाहिँ भूमिका छ यो भूमिकालाई अझै चाहिँ तपाईँहरूले प्रस्फुटित गरेर अझै योभन्दा तपाईँको जुन तपाईँहरूले चाहिँ कानुनी र संवैधानिक रूपमै चाहिँ एउटा चाहिँ सशस्त्र चाहिँ बलको रूपमा जुन चाहिँ आधिकारिकता प्राप्त गर्नुभएको छ यसलाई अझै चाहिँ इनर्जाइज र यसलाई चाहिँ क्यापासिटी बिल्डिङ गर्नुपर्ने हो यस्ता विपदलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्नको लागि वा यसलाई चाहिँ अझै ओभरकम गर्नको लागि तपाईँ लगायतका तपाईँको जुन सङ्गठन छ वा सुरक्षा निकायलाई नै अझै हामीले चाहिँ इनर्जाइज गर्नुपर्ने हो अब कस्तो छ भने सशस्त्र प्रहरी बलका विभिन्न जिम्मेवारीहरूमध्ये यो विपदको अवस्थामा जनतालाई सहयोग गर्ने उद्धार कार्य गर्ने भन्ने एउटा प्रमुख जिम्मेवारी हो यसको लागि अब सुरक्षा फौज भनेको एउटा सङ्गठित भएर बस्ने फौज हो अब यस्तो विपदमा चाहिँ अब समय समयमा अहिले आवश्यकता अनुसार तालिम पनि गरेको हुन्छ र कुनै पनि विपद अथवा सम्भावित विपदहरूको सामना गर्नको लागि एउटा उद्धारको लागि दक्ष जनशक्ति चाहिने भएको हुनाले अब सुरक्षा फौजलाई अझ यसमा परिष्कृत गर्ने आवश्यकता चाहिँ छ अहिले जुन लेभलमा हामी सुरक्षाकर्मीहरूले उद्धारका कामहरू गरिरहेछौँ अझ हामीसँग भएका साधन स्रोतहरूलाई अपग्रेड गर्न नितान्त जरुरी छ हामी एक हिसाबले भन्यो भने ट्रेडिसनल हिसाबले नै गरिरहेछौँ अब हामीलाई यसमा उच्च प्रविधिहरू नयाँ नयाँ खालका इक्विपमेन्टहरू जुन अन्य देशहरूमा प्रयोग भइरहेका छन् ती साधन स्रोतहरू हुनु जरुरी छ यसको लागि सशस्त्र प्रहरी बलले पनि गृह मन्त्रालयसँग आवश्यक छलफल गरेर यसप्रति हामी अगाडि बढेका छौँ मन्त्रालय पनि यसमा पोजिटिभ छ र अब निकट भविष्यमा त्यो साधन स्रोत होला भन्ने हामी विश्वासमा छौँ र अर्को कुरा ह्युमेन लाइफको कुनै पनि कम्पनसेसन हुँदैन र भनिन्छ प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै यो विपदको सामना गर्नको लागि पनि विपद भइसकेपछिको उद्धार कार्य आफ्नो ठाउँमा छ र यसलाई पूर्व तयारीमा नै हामी जनताहरूलाई आवश्यक चेतना दिलाएर यो विपदको जोखिमहरूको उनीहरूको यो क्षतिहरूको बारेमा पहिल्यै जानकारी गरेर त्यसबाट बच्नलाई हामीले के गर्न सकिन्छ भन्ने कुरा एउटा यो सामूहिक प्रयासले नै जानुपर्छ भन्ने हामी विश्वास ओके के छ सर हजुर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ नेपाललाई उत्थानशील बनाउन सकिन्छ तर सबै मान्छेले सबै नेपालीले देश हाम्रो हो यो विषय संवेदनशील छ हामी सबै मिल्यो भने गर्न सक्ने होइन मैले अघि तपाईँलाई बङ्गलादेशको उदाहरण दिएँ नेपालमा पनि राम्रो प्रयास नभएको होइन भएको छ तर त्यसलाई हामीले स्केल अप बढाउन सकेनौँ इन्टरनेसनल रूपमा घुमिरहेको थाइल्यान्डमा निरन्तर रूपमा यस्ता चाहिँ डिजास्टर न्यू दिनहुँ र महिनै पछि गइराखेका देख्छौँ त्यस कारण हामी सबै चाहिँ तबका का साथीहरू चाहिँ राजनीतिक विचार आर्थिक लोभ धार्मिक अरू विषयभन्दा अलिकति माथि उठेर संवेदन देशप्रति संवेदनशील हुने हो भनेदेखि चाहिँ
हामीले लक्ष्य लिएका छौँ 2030 सम्म 2030 सम्ममा नेपालमा अहिले भइरहेको चाहिँ विपदका धेरै चाहिँ जोखिमहरूलाई हामी धेरै हदसम्म न्यूनीकरण गर्न सक्छौँ. हामी आफैले पनि अध्ययन गरिसकेका छौँ हैन. म जस्तै थुप्रै नेपाली दाजुभाइ दिदीबहिनी विभिन्न देशहरूमा गएर काम गरिरहनु भएको छ. हामी गर्न सक्छौँ, हामी तयार छौँ, तर त्यो वातावरण अब हामीले पाउनु पर्यो, हामीले गर्नु पर्यो र सबै यसमा मिल्नु पर्यो. त्यस कारण चाहिँ हामी मिल्यौँ भनेदेखि यो देशलाई चाहिँ हाम्रो देश जबसम्म हामी भन्दैनौँ तबसम्म यहाँ के हुनेवाला छ. त्यस कारण हामी सबै चिज सबै नेपाली संवेदनशील हरेक नेपाली चाहिँ यो विषयवस्तुप्रति चाहिँ संवेदनशील भएर यसलाई अनुसरण नगरिने अब चाहिँ अनुसरण नगरिकन चाहिँ धरै पाइएन भन्ने कुरा चाहिँ हामीले बुझ्नु अति जरुरी छ. राज्य एक्लैको प्रयासले, सुरक्षा निकायको एक्लैको प्रयासले, एक्सपर्ट एक्लैको प्रयासले केही हुने अवस्था छँदै छैन. तपाईँ हामी सबै जिम्मेवार बन्नुपर्ने एकदमै तड्कारो आवश्यकता देखिन्छ. तपाईँ तिनैजनालाई समय र संवादको लागि मैले धन्यवाद दिएँ. यद्यपि यो बहस नै अन्तिम बहस हुँदै होइन. तपाईँले अघि जुन चाहिँ सुरुमै हामीमाथि जुन एउटा प्रश्न तिर्स्याउनु भयो, अब हाम्रो पनि यो विषयवस्तुहरू चाहिँ दिनु कम्तीमा नभए हप्तामा चाहिँ एउटा विषयवस्तुहरू चाहिँ यस्ता विषयवस्तुहरू हामी उठान गर्ने हाम्रो जमर्को र प्रयास रहनेछ. फेरि पनि तपाईँहरूप्रति आभार र धन्यवाद प्रकट गर्नुहोस्. दर्शकहरू, आजको लागि यो संवाद यति नै. तर तपाईँ चनाखो बस्नुहोस्. तपाईँ हामी चनाखो हुन सक्यो भने विपद जोखिम व्यवस्थापनलाई हामी न्यूनीकरण गर्न सक्षम हुनेछौँ. पहिला तपाईँ आफ्नो ज्यान जोगाउनुहोस्, तपाईँ आफू सुरक्षित हुनुहोस् र तपाईँ सुरक्षित भइसकेपछि तपाईँको आसपासका साथीभाइ छरछिमेकलाई पनि सुरक्षित हुनको लागि आग्रह गर्नुहोस्, सहयोग गर्नुहोस्, सकेको एकअर्कालाई हातेमालो गर्नुहोस्. मूलभूत रूपमा विपद व्यवस्थापन विपद गइसकेपछिको अवस्थाबाट बाहिर आउने तपाईँकै प्रयासले नै सम्भव छ. अरू भनेको त तपाईँलाई एकदमै विपद आपत परिसकेपछि मात्रै तपाईँलाई रेस्क्यु गर्न पुग्ने हो. आजको लागि यो संवाद यति नै. सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्. नमस्कार.